अहिले डक्टर साहबले भन्नुभएको विषय एउटा भयो तर यो बिमा यति धेरै कम्प्लिकेटेड छ यति धेरै समस्याग्रस्त छ कि यसको कम्प्लिट रिफर्म बगेर सम्भवै छैन त्यसैको प्रयास स्वरूप जो बिमा भन्ने चिज रहेछ चाहिँ के भनेर बडो चासो र चिन्ता भएर मैले पनि आफ्नो सचिवालयबाट कम्तीमा सयजना जातिलाई एकपटक ट्रायल गर्नुपऱ्यो मैले भनेको थिएँ है फेरि यसले सकेन भनेर मेरो चाहिँ नि नाकामीको लिस्टमा एउटा लिस्ट, लिस्ट थपिन्छ भन्ने डरलाई कायम राख्दा राख्दै यो नालायक भएछ यसले भनेको कुरा नि गरेन भन्ने लिस्ट थपिन्छ भन्ने कुरालाई प्रवाह नगरी सयजना जतिलाई बिमाको सुरुवात गर्नलाई अध्ययनका लागि मैले सुरुवात गरेँ त्यसमा पनि अनेक समस्याहरू आएका छन् यो नीतिगत रूपमा यसलाई सुधार्नुपर्ने ठाउँहरू अत्यन्त धेरै छन् त्यो मैले बुझेको छु त्यसका लागि हामी सरकारवालाहरूसँग छलफल गरिरहेका छौँ र साँडै नै यो कार्यदल बनेर सदनमा सम्भवत यसबारेमा आवश्यक पर्यो भने स्वास्थ्य सम्बन्धी हाम्रो प्रतिवेदन तयार हुन्छ र हामी प्राइभेट बिल मार्फत पनि केही गर्ने कि के भन्ने कुरामा काम गरिरहेका छौँ यसमा अलिकति सक्रियता हाम्रो स्वास्थ्य शिक्षा विभागमा रहनुभएका माननीयहरूले सक्रियताका साथ काम गरिरहनु भएको छ यसलाई कम्प्लिटली समाप्त गर्ने कोसिसमा हामी लागेका छौँ तर भएकै ठाउँमा पनि केही फाइदाका लागि भएको औषधि छैन भन्ने र बाहिर किन्न बाध्य पार्ने अवस्था चाहिँ छ डाक्टर साहब यो चाहिँ मैले महसुस गरेको हुँ यो कहिलेकाहीँ कुन अथोरिटीसम्म कुन, कुन ने कुरा र कुन रिपोर्टिङ आइपुग्छ भन्ने कुरा अर्को कुरा हो तर आवाजै नभएको मान्छे जो आज बोल्न पाउनुभएको छ उहाँ त अझ बोल्न सक्ने हुनुहुँदो रहेछ उहाँलाई त प्रश्न राख्न आउँदो रहेछ प्रश्न राख्नै नजान्ने मान्छेहरू ठगिएका छन् त्यस कारणले यहाँहरूले तुरन्तै यसको अनुगमन गरेर के भएको रहेछ परिस्थिति हेरेर यसलाई सच्याउनुको विकल्प छैन किनभने आज डाक्टर साहबले दिनुभएको जवाब सुनेर त मान्छेहरू जालान् तर आजै जवाब सुनेर अहिले भर्खरै किन्न जाँदा छैन औषधि भनेर फेरि गरिबलाई पैसा तिराइयो भने यत्रो सार्वजनिक सुनवाईको अर्थ हुँदैन एन्ड really uh, आई रियली रेस्पेक्ट तपाईँले प्राप्त गर्नुभएको यो यत्रो अचिभमेन्टलाई म अत्यन्त रेस्पेक्ट गर्न चाहन्छु त्यही रेस्पेक्टलाई आधारमा मलाई यति भन्ने अनुमति दिनुहोला डाक्टर साहब केही समस्या त छ प्लिज टेक केयर अफ देश ठिक छ मानिज्यू यसलाई चाहिँ टिपोट गरेर अब अवश्य पनि प्रक्रिया अगाडि बढाइनेछ र सचिवालय मार्फत जानकारी चाहिँ फेरि जनता समक्ष दिइनेछ सर सा, धेरै <laughs> धन्यवाद डाक्टर साहब हामीलाई विश्वास छ यो यति गरिमामय सार्वजनिक सुनवाईको मञ्चमा गरिएको प्रतिबद्धता निरर्थक हुने छैन र हाम्रो सचिवालयले र सङ्गठनले सङ्गठन पनि यसमा निरन्तर खबरदारी गरिरहनेछ भन्दै अर्को प्रश्न लिन्छु यति बेला दोस्रो प्रश्न सरकारी विद्यालयको बारेमा उहाँको अर्को प्रश्न थियो कालिका नगरपालिकाका प्रतिनिधिबाट जवाफ लिन्छु सीता बस्नेत म्यामले उठाउनु भएको जुन हाम्रो कालिका नगरपालिका वडा नम्बर सातमा रहेको पृथ्वी माविको खाजाको पैसाको कुरा गर्नुभएको छ खाजामा अब मेरो जानकारीमा भएसम्म हाम्रो चाहिँ कालिका नगरपालिकाभरिका सामुदायिक विद्यालयहरूमा जुन खाजाको रकम प्रति विद्यार्थी पन्ध्र रुपियाँको दरले दिने गरेको नेपाल सरकारले गरे त्यो व्यवस्था गरेको छ त्यो पैसा गत वर्ष हामीलाई यति गाह्रो भयो समयमा पैसा निकासा भएन पैसा निकासा नहुँदाखेरि हामीले समयमा हाम्रा चाहिँ सामुदायिक विद्यालयमा अध्ययनरत बालबालिकाहरूलाई ए, खाजा खुवाउन नसकेको एकदम सत्य कुरा नै हो किन नगरपालिकाले माथिबाट दिनुपर्ने पैसा दिएन र तलबाट पनि चाहिँ के छ भने हामीले त्यसमा चाहिँ अब त्यो रकम नेपाल सरकारले सशक्तको रूपमा पठाउने रकम भएको हुँदा र टाइममा नआएको र पछि पैसा भुक्तानी त भयो र जहाँसम्म र अनियमितता भन्ने कुरा चाहिँ हाम्रो समाजमा अहिलेसम्म नगरपालिकामा कसैले पनि खाजाको पैसा दुरुपयोग भयो अनियमित भयो भन्ने कुरा आएको छैन नगरपालिकामा सम खाजाको पैसा मात्रै नभइकन जति पनि नगरपालिकाको समस्याका कुराहरू छन् हामीले यही मञ्चबाटै म यहाँहरूलाई नम्र निवेदन गर्छु कालिका नगरपालिकाले प्रत्येक चार चार महिनामा यसरी नै सार्वजनिक सुनवाईको व्यवस्था गरेको छ र त्यो सार्वजनिक सुनवाई गरेको अवस्थामा बाहेक पछि पनि नगरपालिकामा यहाँहरू आउनुहुने आउनुहोस् र जुनसुकै समस्या समाधानको समस्याको पोको लिएर आउनुहोस् नगरपालिकाले यहाँहरूको सुनवाई अवश्य पनि गर्नेछ त्यो बारेमा के रहेछ अझ यसमा घनीभूत रूपमा बुझ्नको लागि त्यहाँको चाहिँ प्रधान अध्यापक प्रकाशचन्द्र सर हुनुहुन्छ उहाँसँग विशेष के रहेछ कुरा बुझेर र यसको चाहिँ समस्याको चाहिँ के छ भने त्यहाँ समाधान त्यो त्यहाँ सचिवालयलाई जानकारी गराउने प्रतिबद्धता जारी गर्छु म हुन्छ हुन्छ उहाँले प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ सर उहाँले यो सार्वजनिक सुनवाईको मञ्चमा माननीय रवि लामी छानेको अगाडि हामी सबैको अगाडि सबैलाई साक्षी राखेर रा, प्रतिबद्धता गर्नुभएको छ र यसमा निरन्तर खबरदारी गर्नु हामी सबैको दायित्व हुन जान्छ म अर्को प्रश्न लिन्छु त्यसभन्दा अगाडि यो प्रभावकारी सञ्चार हुन अलिकति कठिनाई भइरहेको छ साथीहरूलाई म कृपा गरेर यो इको घटाइदिन अनुरोध गर्छु अर्को प्रश्न लिन्छु सर उहाँको प्रतिबद्धता आइसकेको छ हेलो नमस्कार मेरो नाम पूर्णभद्र कडेल हो अलिकति माइक तल गर्नुहोला म सहारा पीडित सहारा बहुद्देश्य सहकारी संस्था जुन नारायणघाटमा छ यसका तिनवटा ब्रान्चहरू छन् एउटा टाढीमा र एउटा पर्सामा यिनी अहिले तिनैवटा संस्था बन्द छन् सहारा चितवन बहुद्देश्य सहकारी संस्थाको सञ्चालक एवं संस्थापक जिबी राई जसले बिना धितो चालिसदेखि पचास करोड रकम विभिन्न ग्रुप एन्ड कम्पनीमा लगानी गरेको छ विगत पाँच छ महिनादेखि देशका विभिन्न ठाउँमा उसको नाममा पक्राउ पुर्जी जारी भए तापनि हालसम्म किन पक्राउ गर्न सकिएको छैन कुन चाहिँ राजनीतिक दबाव सिर्जनाले बचतकर्ताको रगत पसिनाको बिल्ली बाट पारी कुन दुलोबाट हामीलाई चिहाइरहेको छ यसको जवाब मान्यज्यू एवं उपस्थित जनाउनु भएका सहायक सिडियोहरूलाई दिनलाई म विनम्र अनुरोध गर्दछु धन्यवाद पहिला पहिला माननीय जिउबाट जवाफ लिन्छु पहिला माननीय जिउबाट जवाफ लिन्छु प्रश्नकर्तालाई धेरै धेरै धन्यवाद सहारा सहकारीका विषयमा मैले पटक पटक आफूले पहल गरेको कुरा तपाईँ मित्रहरूलाई पनि थाहा भएकै छ होला र त्यतिखेर जब पक्राउपूर्जी जारी भएको थिएन उनी सम्बद्ध रहेको संस्थाको म पनि कुनै न कुनै हिस्सेदार भएको नाताले त्यो चिन्जान त्यो सम्पर्क हुँदाखेरिको समयमा मैले साथीहरूलाई ह्यान्ड फ्री मार्फत समेत कुराकानी गराइदिएर प्रतिबद्धताका लागि मद्दतका लागि एकपटक होइन धेरै पटक प्रयास गरेको कुरा यहाँहरूलाई पक्कै पनि सम्झना छ होला र पछिल्लो समय सरकारले पक्राउ पुर्जी जारी गरिरहेको र अहिले मैले सुनेअनुसार रेड नोटिस समेत जारी गर्न लागेको परिप्रेक्ष्यमा यदि कसैले रोकिरहेको छ भने त्यो शक्ति भएकोले मात्र रोक्न सक्छ र शक्ति सरकारसँग हुन्छ यदि पक्राउ गरिरहेको छैन भने त्यो सरकारले पक्राउ गरिरहेको छैन प्रशासनले पक्राउ गरिरहेको छैन म प्रतिपक्ष दलमा छु र म यहीँबाट तपाईँको प्रश्नको सम्बोधन गर्दै बताउन चाहन्छु सरकार जति पनि बचतकर्ताहरूको समस्या परेको छ त्यसलाई गम्भीरतापूर्वक लिएर कुनै पनि सहकारीले अपचलन गरेका र बचतकर्ताहरूलाई डुबाएको यो परिस्थितिमा कठोरभन्दा कठोर कदम चालेर उनीहरूको बचत फिर्ता गर्नका लागि काम गर्नको लागि म सरकारलाई ला यहीँबाट अनुरोध गर्न चाहन्छु र स्थानीय प्रशासनलाई किन रोकिएको छ किन के कारण रोकिएको छ त्यो पक्कै पनि यहाँ सहायक सिडियो साहब हुनुहुन्छ उहाँ उपलब्ध रहनुहुन्छ होला तर मैले मेरा तर्फबाट कुनै पनि किसिमको गलत क्रियाकलाप कुनै पनि किसिमको गलत प्रवृत्तिलाई काहीँ कतै सघाउने वा सघाउने नियत राखेको छैन राख्ने छैन र राख्दिनँ यो कुरा यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु तर यो मलाई एउटै मात्र डर छ कि यो मुद्दामा राजनीतिक लडाइँ गएर रा, कतै बचतकर्ताहरूमाथिको अन्यायको श्रृङ्खलालाई बढाउने काम त भएको छैन यदि ध्यान भने सञ्चालकहरूको सम्पूर्ण सम्पत्ति जफत गर्न सक्छ उनीहरूलाई ल्याउन सक्छ हिजो पनि ल्याउन सक्थ्यो र उनीहरूको सम्पत्ति कति छ उनीहरूको दायित्व कति छ सम्पत्ति र दायित्वको हिसाब गरेर रोका रा, राखेर रा, सरकारले चाह्यो भने सबै बचतकर्ताको पैसा ब्याजसहित फिर्ता गर्न सक्छ सरकारले सक्दैन भने सरकारले सक्दैन सरकारमा भएका माननीय अर्थमन्त्रीज्यूसँग त्यो ताकत त्यो मुटु त्यो ल्याकत त्यो अध्ययन त्यो क्षमता त्यो प्लानिङ त्यो टिम छैन भने राष्ट्रिय स्वतन्त्र पार्टीले डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा सरकारलाई दिने गरी एउटा प्रतिवेदन केही हप्तामा बुझाउँदैछ <laughs> आगामी सदनको सुरुवातदेखि नै रासोपाको मिसन असी मध्येको एउटा मिसन असी सम्पूर्ण बचतकर्ताहरू तपाईँले अहिले नाम लिनुभएको सहारा होस् बेसहारा होस् जुनसुकै होस् स्वर्ण लक्ष्मी होस् अष्टलक्ष्मी होस् जुनसुकै होस् यो ऊ नभनिकन सबैभन्दा चर्को आवाज र सबैभन्दा प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ हामी काम गर्नको कर लागि त्यतिखेरसम्म लडिरहन्छौँ तपाईँ थाक्नु होला रवि लामी छैन थाक्दैन ढुकाउनुहोस् धन्यवाद माननीयज्यू सायक सिडियो साहबाट पनि जवाफ लिन्छु पुग्दा रहेछ नि सहकारी सञ्चालकहरू धन्यवाद मान्यज्यू लगाएछ पुनःमा पुनः नमस्कार यहाँले स्पेसिफिक रूपमा अहिले सहारा सहकारीको विषय र राईको चाहिँ विषय जोड्नुभयो वास्तवमा सहकारीको समस्या यो एउटा सहकारी र यो एउटा व्यक्तिसँग मात्रै सीमित छैन देशभरका सयौँ सहकारीहरूमा समस्या छ हजारौँ लाखौँ बचतकर्ताहरू विचल्ली हुनुभएको छ जो जसले जुन जुन सहकारीबाट आफू ठगिनु भएको छ उहाँहरूले जिल्लाको जिल्ला प्रहरी कार्यालयमा पक्कै पनि निवेदन ठगीको उजुरी गराउनु भएको होला र ततत जिल्ला प्रहरी कार्यबाट यस सम्बन्ध आवश्यक अनुसन्धान र कारवाही प्रक्रिया पक्कै पनि बढेको हुनुपर्छ र बढेकै छ अघि नै मान्यज्यूले भन्नुभयो जीबी राईको सन्दर्भमा रेड कर्नर नोटिस समेत जारी भएको हामीले चाहिँ मिडियाबाट सुनेका छौँ भने अन्य जिल्लाका सहकारीहरू यहाँहरूले सुन्नुभएछ कोही ठाउँमा कुन जिम्मेवार पदाधिकारी कुन ठाउँमा अर्को जिम्मेवार पदाधिकारी संलग्न रहेका सहकारीहरूबाट लाखौँ पीडित यो बचतकर्ताहरू पीडित हुनुभएको छ चा। उहाँहरूलाई चाहिँ उहाँहरूको निवेदनलाई लिएर सञ्चालक अध्यक्ष लगायतका जिम्मेवार पदाधिकारीहरू विरुद्ध कारवाही प्रक्रिया अगाडि बढेको छ र चितवन जिल्लाको हकमा जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयको तर्फबाट यस सम्बन्धमा विभिन्न गुनासाहरू प्राप्त हुने गरेका छन् यसमा हामीले कानुनको परिधिभित्र रहेर हामीले चाहिँ सहजीकरण गरिराखेकै छौँ र भोलिका दिनमा पनि यस्ता समस्याहरूलाई हामी सहजीकरण गरि नै रहनेछौँ भन्ने विश्वास यहाँहरू समक्ष दिलाउन चाहन्छु धन्यवाद नमस्कार मलाई जहाँसम्म लाग्छ हामीसँग जिल्ला प्रहरी कार्यालयका प्रतिनिधि पनि हुनुहुन्छ कृष्ण ठकुरी सर सम्भवतः मेरो जानकारी अनुसार ए, ए, ए सरी उहाँ ट्राफिक प्रहरी कार्यालयबाट हुनुहुँदो रहेछ हुन्छ सहायक सिडिओ सापले एक हदसम्म आश्वस्त पारिसक्नु भएको छ उहाँले आफ्नो प्रतिबद्धता पुरा गर्नु नै हुनेछ भन्ने विश्वासका साथ अहिलेलाई अर्को प्रश्न लिन्छु नमस्कार म उमा शङ्कर अग्रवाल सर माइक अलिकति तल राखेर हजुर म उमा शङ्कर अग्रवाल नमस्कार मा उमा शंकर अग्रवाल भरपूर एक माह नारगणा मा, मा बसद मा अपुलाई धार्मिक आध्यात्मिक एवं सामाजिक व्यक्तित्व मा व्यक्ति हु र पहिला मेरो उद्योग व्यवसाय पनि थियो हो। र म आफ्नो के सुझावहरु राख्दछु सुझाव भन्दा पहिला के शब्दहरु राख्न चाहन्छु यो पार्टी पार्टी

तपाईँ स्वर्ग जान को, को चाहनुहुन्छ हात उठाउनुहोस् त्यसमा एकजनाले हात उठाएन सबैले हात उठायो त्यो हात नउठाउने व्यक्तिलाई गुरुले सोध्यो तिमी के स्वर्ग जान चाहँदैनौ भन्दा त्यो दामोदर दास भन्ने व्यक्तिले भन्यो म यो भूमिलाई नै स्वर्ग बनाउन चाहन्छु मैले रवि रामे छानेप्रति र उहाँको पार्टीप्रति यो सोच यो विचार यो चिन्तन देखेर म यहाँ आएको हुँ वास्तवमा म आज भन्छु देशको यो अवस्था आज किन आइरहेको छ हामी यति राम्रो देश यति सम्पन्न देश आज यो दलदलमा दलमा किन फसिराखेको छ कारण मात्र एउटा हो भ्रष्टाचार भ्रष्टार भ्रष्टार कालो बजारी र दुई नम्बर के यसलाई हामी नाइन्टी नाइन उनान्से पर्सेन्ट न्यून गर्न सक्दैनौँ म आध्यात्मिक भएको व्यक्तिले यहाँलाई सुझाव दिन चाहन्छु हामी गर्न सक्छौँ हामी सोच एउटा हुनुपर्छ हामी गर्न सक्छौँ उनान्से पर्सेन्ट तुरन्त हामीहरू किन यहाँहरूसँगै विज्ञ छ मलाई थाहा छ र यो टेक्स्ट प्रणाली अहिले हामीसँग बाकुराको जाल जस्ता टेक्स्ट प्रणाली छ त्यसले गर्दा हामी दुखी भइराखेको छौँ यसमा वान नेसन वान टेक्स प्रणाली लागू गर्नुहोस् भ्रष्टाचारहरू नाइन्टी नाइन पर्सेन्ट कमी हुनेवाला छ र टोटली कारोबार ब्याङ्कको थ्रु गर्नुपर्ने हुन्छ मात्र एक पर्सेन्ट कारोबारहरू क्यास ट्रान्जिट क्यास क्यास ट्रान्जिट हुन्छ त्यो कारणले हामी यो प्रथामा गयौँ भने वास्तवमा भ्रष्टारहरू एकदम न्यून न्यून हुन्छन् अहिले भारतमा मोदीले पनि भारतमा पनि भारतमा पनि अहिले यो प्रकारको सर्वोच्चले पनि सरकारलाई सुझाव दिइराखेको छ तर यो ट्याक्स प्रणालीबाट हामी न्यून गर्न मतलब भ्रष्टा न्यून गर्न सक्छौँ यदि मोदी मोदी सरकार यो वाले यो वर्ष ल्याउने चौबिसमा उहाँले जित्तो बोनी यो पोलिसी ल्याउने विचार गर्नुभएको छ यसले गर्दाखेरि आफ्नो आयमा पनि पनि डबल जिजि जिडिटिपी हुने सोच राखिएको छ त्यो कारणले म भन्न चाहन्छु र सरकारलाई पनि वान पर्सेन्ट ट्याक्स हरेक कारोबारमा वान पर्सेन्ट ट्याक्स नेपालमा पनि यो प्रथा ल्याउने हो भने हामी जिडिपी पनि हाम्रो डबल गर्न सक्छौँ राजस्व पनि हामी अगाडि बढ्न सक्छौँ र भ्रष्टाचार पनि अत्यन्त न्यून हुनेछ र यो विषयमा मैले धेरै अध्ययन गरेको छु म मान्यज्यूसँग पनि धेरै नजिक छु र त्यो कारणले म वहासङ बसेर यो बारेमा छलफल गर्न धन्यवाद ओम एउटा प्रश्न लिन्छु गरीले केही भन्न खोजिरहनु भएको छ यो विषयलाई अझ प्रकाश पार्न खोजिरहनु भएको छ अत्यन्तै महत्त्वपूर्ण सुझाव यहाँले दिनुभएको छ म यहाँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु हामीले लिने आर्थिक नीति कस्तो हुन्छ हामीले लिने उद्योग नीति कस्तो हुन्छ भन्ने विषयमा हामी नीतिगत सरकारवालाहरूसँगको छलफलमा जुटेका छौँ र त्यसले एउटा कार्यदल बनाएर तयारी गरिरहेको छ जसमा मुलुकले अवलिने आर्थिक नीति कस्तो हुन्छ भन्ने कुरा पनि विभिन्न विषयहरूमध्येको एउटा महत्त्वपूर्ण विषय बनेको छ यहाँहरू जस्तो अनुभवी यहाँहरू जस्तो विद्वान र यहाँहरू जस्तो राष्ट्रभक्त महानुभावलाई त्यो टिमभित्र सहभागी गराउन पायौँ भने हाम्रो प्रतिवेदन समृद्ध बन्नेछ म आज यहीँबाट आदरणीय उमास मखरज्यूलाई हाम्रो यो प्रतिवेदन निर्माणमा प्रतिबद्धता निर्माणमा र मुलुकले अब लिनुपर्ने आर्थिक पाटोको निर्माणमा बनेको एउटा कार्यदल छ त्यो कार्यदलमा काहीँ न काहीँ हामीलाई आफ्नो अनुभव साट्न आफ्नो अनुभव बाँड्न सहभागी भइदिएर हामीलाई होइन देशलाई मद्दत गरिदिनु हुन विनम्रतापूर्वक अनुरोध गर्छु र असाध्यै दुखिएको बेलामा सानो सद्भावले पनि अत्यन्त धेरै मन छुँदो रहेछ अलिकति दुखेको बेलामा छु त्यस्ता बेलामा तपाईँले कति मिठा शब्दहरू दिएर मेरो ऊर्जा बढाइदिनु भएको थियो अघि त खुट्टा अलिअलि खच्याङ खच्याङ भएको थियो सायद तपाईँको ऊर्जाले अब दौडिन्छु होला जस्तो लागेको छ यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यात्रा साँच्चीकै असहज छ यात्रामा लहरहरू आउँछन् तर लहरहरूसँग जति ठोकिन्छ एउटा कस्ती त्यति नै बढी मजबुत हुन्छ त्यस कारण हेलो नमस्कार म कालीका निवासी शान्ति मिजार हाल माननीय जीवद्वारा सञ्चालित पाँच लाख बराबर बिमा र मोबाइल क्लिनिकले साँचै नै हामी जस्ता विपन्न वर्गहरूमा सेवा लिन पाएका छौँ यस्ता लागि आभार व्यक्त गर्न चाहन्छु तर मेरो भाइ समिलाल तामाङ आज छब्बिस वर्षको उमेरमा दुवै मृगौला ड्यामेज भई जीवन र मृत्युको दो, दो साँझमा छ के ऊ जस्ता गरिब विपन्न मानिसलाई बचाउन स्वास्थ्य कार्य योजना के बनाउँदै हुनुहुन्छ जानकारी दिनुहुन्छ कि जवाफ लिन्छु वास्तवमा सयजनालाई स्याम्पलिङ गरेर सुरु गरिएको स्वास्थ्य बिमा कार्यक्रम तपाईँले भन्नुभएकै नागरिककाहरू लागि हो म तपाईँलाई निर्धक्क गर्नको लागि के अनुरोध गर्न चाहन्छु भने यदि बिमा सही ढङ्गले अगाडि बढ्ने हो भने स्वास्थ्य सेवा म फ्री भन्दिनँ म सित्तैमा भन्न सक्दिनँ तर अफोर्डेबल धान्न सक्ने हुन्छ म भन्न चाहन्छु त्यस कारणले हाम्रो मूल उद्देश्य भनेको नीतिगत रूपमा काम गरेर स्वास्थ्य सेवा जनताले धान्न सक्ने बनाउनका लागि हो र जहाँसम्म तपाईँले गर्न सक्नुभयो सक्नुहुन्छ सक्छौँ गर्न सकिन्छ हामीले मात्र होइन जो कोही मान्छे जनतालाई को समस्यालाई केन्द्रमा राखेर योजना बनाउँछ उसले गर्न सक्छ र जहाँसम्म तपाईँको बिरामीको कुरा छ तपाईँको आफन्तको बिरामीको कुरा छ तपाईँ जस्ता धेरै साथीभाइहरू तपाईँको जस्तै समस्या आएकाहरूलाई हामीले क्रमशः सक्दो मद्दत त्यसका लागि समन्वय र कतिपय अवस्थामा त चिने जानेका साथीभाइहरूबाट फन्डरेज गरेर पैसा उठाएर पनि उपचारमा मद्दत गरेको थाहा छँदैछ यो क्रम मैले संसारकर्मी हुँदादेखि गर्दै आएको हुनाले अहिले पनि त्यसलाई निरन्तरता प्रदान गरेको छु फरक यति हो हिजो टेलिभिजनमा यिनै चिजहरू प्रस्तुत हुन्थे आज ती प्रस्तुत हुँदैनन् तर ब्याक मा बसेर पछाडि बसेर पृष्ठभूमिमा हामी तपाईँहरू जस्ता नागरिकलाई सेवा गरिरहेका छौँ तर एउटा दुईवटा नागरिकलाई सेवा गर्ने कुरा होइन सिङ्गो देशको स्वास्थ्य नीतिको कुरा हो र बिमाको लागि मैले बताएँ हामीले गर्नुपर्ने कामहरू धेरै छन् नीतिगत रूपमा कामहरू धेरै छन् तर सदन एउटा कानुन पास गरेर बन्द गर्ने र बहुमतको बलले सरकारले पेल्ने भयो भने तपाईँ जस्ता नागरिकहरूले उपचार पाउँदैनन् नीति निर्माताहरू चाहिँ नि हाँछु आउँदा विदेशमा गएर उपचार गर्छन् त्यो चाहिँ अन्त्य गर्नको लागि हामी काम गर्छौँ मलाई विश्वास छ मलाई विश्वास छ हामीले इमान्दारीपूर्वक एउटा सांसदको भूमिका निर्वाह गऱ्यौँ र त्यस्तो कानुन पास गऱ्यौँ भने बिमालाई प्रभावकारी बनाएको कारणले मात्रै पनि आम जनतालाई उनको क्षमताले धान्न सक्ने स्वास्थ्य उपचार प्रदान गर्न सकिन्छ संसारका सबै देशले सरकारले ढुकुटीबाट पैसा दिएर जनता बचाएको होइन बिमालाई प्रभावकारी बनाएको त्यसलाई नियमन गरेको नियम बनाएको कानुन बनाएको हो र त्यही कानुन र नियमको बलमा जनतालाई सुविधा दिएको हो राज्यको दायित्व हो त्यो त्यस कारणले त्यो पुरा गर्न हामी सक्छौँ हामी प्रयासरत छौँ र तपाईँको आफन्तको विषयलाई लिएर भर्खरै म आफ्ना स्वकीय सचिव प्रकाश सिक्दे यहीँ हुनुहुन्छ तपाईँसँग विवरण लिएर तपाईँलाई सक्दो मद्दत गर्ने कोसिस अहिलेबाट गर्नेछु म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सहभागिताको लागि धेरै धन्यवाद माननीयज्यू अर्को पनि प्रश्न लिऊ यति बेला एउटा नमस्कार सम्बोधन सम्पूर्ण जन समुदायलाई मेरो न्यानो अभिवादन म जगत अधिकारी पर्यटन विकास समितिको अध्यक्ष म दाहानीको प्रतिनिधि साथ एक्लै गर्दैछु इच्छा कमाना वार्ड नम्बर सात हो दाहानी भनेको अहिलेको र साबिक थोरै तल साबिक दाहानी गाउँ पञ्चायत हुँदा म त्यहाँ पुगेको बसेको मान्छे त्यहाँबाट यहाँ हेर्दाखेरि यो पदमपुर एरिया जङ्गल थियो अहिले दाहानी सबै जङ्गल पल्टिएको छ यो किन भयो भन्दाखेरि हाम्रा जनप्रतिनिधिहरू हाम्रा मान्य मन्त्रीहरूको कारणले यस्तो भएको हो उहाँहरूले ढाडमा विकास गर्न चाहनु भएन प्रधानमन्त्री मोहन मोहन अधिकारी हुने बेला आफ्नो गाउँ आफै बनाऊ भनेर सुरु गरेको पचास सालदेखिको बाटो जम्मा तिन किलोमिटर बाटो छ सिमलधा दा बाटो दाहानी पुग्नलाई तिन किलोमिटर बाटो अहिलेसम्मै बनेको छैन हामी जनताको बलमा हामीले खने माथिबाट पनि खनेर आएको छौँ दुई किलोमिटर तलबाट पनि हामी जाने डेढ किलोमिटर खने के अरे आधा किलोमिटर खन्छौँ अब हामीलाई पाँच सय मिटर मात्रै आधा किलोमिटर खन्नलाई एउटा चट्टान भन्न बाँकी छ यो मैले दस वर्षदेखि हरेक मान्य मन्त्री मुख्यमन्त्री अहिले हामी कहाँ चारवटा मुख्यमन्त्री भइसकेँ बागमती प्रदेशमा चारवटै मुख्यमन्त्रीको ढोका मैले हरेक महिना गर्दा गाएँ प्रधानमन्त्री अहिले प्रचण्ड हुनुहुन्छ उहाँकोमा पनि मेरो फाइल पुगेको छ रोक्छ कसले भन्दाखेरि यही क्षेत्रका सांसदहरू यही क्षेत्रका यही क्षेत्रका बागमती प्रदेशका सांसदहरूले रोके त्यसपछि मैले दिएको फाइल मात्र सदर हुनुपर्छ न त मेरो नाम माटोमा बिलाउँछ भनेर त्यो ठाउँको विशेष गर्न दिनु दिनुभएन आफूले काम नगर्ने अरू जनताबाट गएको अनि समुदायबाट गएको सङ्घ संस्थाबाट गएको फाललाई उहाँहरूले रजिट गरेर हाल्ने अनि विकास त्यहाँ बजेट पऱ्यो भने पर पनि घुमाएर अन्यत्र हालिदिने अहिले दाखानी सिमलधार पिपलधार भनेर जाने बजेट दुई करोड बागमती प्रदेशबाट परेको थियो शीर्षक घुमाइयो दाघानी तार मात्रै बनाइयो त्यो दुई करोड रुपियाँ त्यहाँ लगा जम्मा जम्मै दुई सय मिटर छन् त्यहाँ दुई करोड लगानी हुन्न यसरी अनि शीर्षक घुमाइयो यस्तो अवस्था छ र यो स्थानलाई अहिलेको हाम्रा नवनियुक्त जननायक भनौँ हाम्रो सांसद जनप्रिय सांसद रवि लामछानीबाट यो बाटोलाई सम्बोधन हुनेछ यो छ महिनाभित्रमा यो बाटोमा गाडी गुन्ने छ र त्यो ठाउँको विकास हुनेछ त्यो पर्यटन विकास हुनेछ त्यहाँ खानेपानी पुग्नेछ यहाँ विद्युतको हाकिमसा आउनु भएको छैन विद्युतको बोलाउनु बुलाउनु भएन तपाईँहरूले टाढी गाउँलाई भरतपुर गाउँ त्यहाँ विद्युतको आपूर्ति छैन र खानेपानीको समस्या छ यति नभएसम्म पर्यटन विकास हुँदैन त्यो ठाउँको विकास हुँदैन र सबै जनताहरू यहाँ आउने हो भनेपछि सरकारले त्यो ठाउँको जग्गा किनिदिने ठेक्का लिइदिनु पर्यो होइन भने त्यो ठाउँको विकास गरिदिनु पऱ्यो भन्ने मेरो मान्यता छ अब म हाम्रो सांसद रवि लामी छान्दालाई साथ दिने के दिन चाहन्छु भने तपाईँले विदेशमा रहेका हुन्छ केही भएको होइन त्यो कुर्सी ढलेको हो बस्न सक्नुहुन्छ बस्नु होला कृपया विदेशमा रहेका आम नेपालीहरूलाई नेपालमा बोलाएर रोजगार दिन दिन्छु भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ त्यसको लागि उपाय के छ त भन्दाखेरि यो सारा नेपालभरिका नाङ्गा जुन खाली भएका खनेहर भएका जुन गाउँ बस्तीहरू छन् यसमा गाँजा खेती लगाएपछि सारा विदेशबाट आएका नेपालीहरूले त्यहाँ गाँजा खेती गरेर रोजगार गर्नेछन् विदेशमा यो सप्लाई हुनेछ देश एकै वर्ष दुई वर्षमा धनी हुनेछ भन्ने मैले यहाँलाई सुझाव दिन चाहन्छु यहाँको यहाँको आशय आइसकेको छ माननीय माननीयज्यूबाट जवाफ लिन्छु यो विषयमा हस् धन्यवाद अन्य तपाईँले दिनुभएको सल्लाहको लागि मैले धन्यवाद दिएँ त्यसमा हामी छलफल गर्न सक्छौँ यो विशेष गरेर तपाईँले यो दाखानीको पल्लो साइडतिरको चाहिँ अगाडि सम्बोधन भएको देखियो तपाईँले भन्नुभएको क्षेत्रका लागि मैले गत बजेटमा गरेको कोसिस र अब यो थप्नुपर्ने छुटेको भनेर विभिन्न निकायलाई अहिले पहल कदमी गरेको कुराको लिस्ट पनि मैले अहिले यहाँ पत्ता लगाएँ त्यसमा मेरो तेस्रो दोस्रो नम्बरको लिस्टमा नै तपाईँले भन्नुभएको विषय छ जहाँ इच्छाकामना सातको दाखानी रिसोर्ट हुँदै इच्छा कामना छ दाहखानी डाँडा जाने सडक एक किलोमिटर चट्टानी भिर त्यो ट्र्याक जोड्न बाँकी त्यो सात वर्षदेखि जोड्न बाँकी हो त्यसका लागि अहिले तपाईँले भन्नुभएको तिन करोड भने जस्तो लाग्यो मलाई तर यो दुई करोडमा चाहिँ तत्काल चाहिँ दुई करोड भयो भने काम धेरै अगाडि बढ्न सक्छ भन्ने कुरा बनाएर मैले एउटा प्रतिवेदन र यसको एउटा माग तयार पारेको छु अब यो बिचमा सरकारले रातो किताबमा निकालेका बाहेकका बजेट आवश्यकताको अवस्था कस्तो रहन्छ भन्ने कुरा यहाँहरूले बुझ्नुभएकै छ तर यो मेरो प्राथमिकताको दोस्रो नम्बरमा मैले राखेको अहिले तत्कालका लागि नै राखेको विषय भएको हुनाले यसको लागि निरन्तर पहलमा छु यो जति लामो समय यो अड्कियो यो वास्तवमा महसुस गरेर नै यो प्राथमिकताको यहाँ दुई नम्बरमा छ म तपाईँलाई देखाउन पनि सक्छु र मलाई विश्वास छ यो गर्न सकिने चिज भयो कहिलेकाहीँ यो नयाँ भएका हुनाले र कतिपय मैले भने नि मेरो यो पहिलो वर्ष अलिकति योजनाको वर्ष भएको हुनाले कतिपय चिज मैले छुट्याएँ पनि मैले जस्तो पदमपुर जोड्ने बाटोको विषयमा मैले बजेटभन्दा अगाडि पहल नगरेको होइन झुकिएर हो कि झुक्याएर हो कतातिर परेको हुनाले समस्या पऱ्यो त्यहाँ मेरो अनुभवको पनि केही कमी पनि भयो होला त एउटा कुरा चाहिँ मैले यहाँ बताउनु पर्ने हुन्छ मैले चियाकामना साथको यो दाखानीको बाटो मैले अहिले तपाईँले भनेको बताइहालेँ यो भुजाडको विषयमा मैले भन्नै पर्ने एउटा कुरा के छ भने पदमपुर जोड्ने जुन सडक छ अब यो कसैले पनि अपनत्व नलिएर लाभारिस पारेको जस्तो मैले महसुस गरेँ कसैले पनि यसमा अन्यथा होला माइन्ड गर्न पाइँदैन न भरतपुरले त्यसलाई अपनत्व लिन सक्यो न चाहिँ कालिकाले त्यसलाई अपनत्व लिन सक्यो अब इच्छा कामराले सक्ने कुरै पनि भएन न प्रदेश सरकारलाई त्यो चाहियो कसैलाई पनि चाहिएन त्यहाँका जनतालाई मात्र चाहियो तर जनतालाई चाहिएको कुरा यो प्रतिष्ठाको लडाइँले गर्दाखेरि त्यो सडकको अवस्था त्यो भएको हो नत्र जसले चाहे पनि त्यो लगभग मेरो एस्टिमेटमा लगभग पाँच करोड समथिङ साढे पाँच करोडमा बन्न सक्ने त्यो सडक त्यति महत्त्वको सडक त्यसरी जोड्ने सडक त्यस्तो अँध्यारो छ त्यहाँ अप्ठ्यारो छ अलिकति सुरक्षा चुनौती छ त्यो बन्न नसक्ने कुरा थिएन तर कसैले पनि अपनत्व नलिइदिँदाखेरि त्यो व्यवहारिस भयो त्यो लाभारिस भयो तर जति लाभारिस व्यवहारिस भए पनि तपाईँको सांसदका रूपमा त्यो विषय उठाउने जिम्मा मेरो हो म जसरी पनि त्यसलाई सम्पन्न गर्नको लागि लागि परेको छु लागि पर्छु यसपटक छुट्यो होला अब छुट्टैन एस्टिमेट गरेको छु र छुट्दा छुट्दै पनि गर्न सकिने कुरा के रहेछ भनेर रह म तपाईँलाई स्पष्ट गरौँ मैले प्रधानमन्त्री कार्यालयमा समेत यसको अनौपचारिक जानकारी गराएर यी लिस्टहरू उपलब्ध गराएको छु सम्भवतः महत्त्वपूर्ण र आम नागरिकसँग जोडिएको विषय भएको हुनाले सम्बोधन हुन्छ भन्ने कुरामा म एकदम विश्वस्त छु म जोड तोडका साथ लागिरहेको छु यसरी महत्त्वपूर्ण भएका छुटेका आयोजनाहरूको खर्च मैले जम्मा बाह्र करोड रुपियाँ छुट्याएको छु अहिले बजेटभन्दा अगाडि त्यति भयो भने मलाई पुग्छ अहिलेको लागि मेरो निर्वाचन क्षेत्रमा अर्को बजेटभन्दा अगाडि यी कुराहरूमा मलाई जरुरी छ भनेर मैले अनौपचारिक रूपमा त्यसलाई त्यो सन्देश पठाइ पनि सकेको छु तर त्यसलाई औपचारिकता प्रदान गर्ने त्यसका नीतिगत झमेलाहरू झन्झटहरू रातो किताबमा नपरेको बजेटमा नपरेको छुटेको विषयहरूलाई समावेश गर्नको निमित्त असाध्यै ठुलो व्यवस्था गर्नुपर्ने मन्त्री परिषद लानुपर्ने धेरै यसका समस्याहरूले गर्दाखेरि तर जतिसुकै समस्या परे पनि धाउन खट्न र त्यसलाई सम्पन्न गर्ने प्रतिबद्धताको लागि आफ्नो तर्फबाट काम गर्नको लागि मैले छोडेको छैन यो हुन्छ निर्धक्क होला मेरो कोसिस निरन्तर जारी भएको छ म यसै मार्फत अर्को विषयलाई पनि जवाफ दिन चाहन्छु यसरी धन्यवाद हामीसँग सडक र पूर्वाधारसँग सम्बन्धित निकायका प्रतिनिधिहरू पनि हुनुहुन्छ इच्छा कामना गाउँपालिका र कालिका नगरपालिकाका प्रतिनिधि पनि हुनुहुन्छ अन्य कसैले यदि उहाँको प्रश्नको जवाफ उहाँले जुन बाटोको विषय उठाइरहनु भएको छ त्यो बाटोको विषयमा सडकको विषयमा जवाफ दिन चाहनुहुन्छ भने म जवाफ दिन अनुरोध गर्छु म अर्को प्रश्न लिन्छु यति बेला मलाई यसो मला जानकारी मैले थपिहाल्ने यो चाहिँ के भयो भने बाटो एउटा पालिकामा पऱ्यो प्रयोगकर्ता अर्को पालिकाका परे यहाँले थाहा पाउनु भएको छ नि त्यस कारणले यसको अपनत्व लिने मान्छे नभएको का कारणले हामीले दुःख पाएका हौँ यो समस्या त्यहाँनिर त्यो अलिकति भौगोलिक हिसाबले त्यहाँ समस्या परेको हो कृपया यसलाई तपाईँहरूले के याद गर्नु होला भने अपनत्व कसैले नलिए पनि मेरो निर्वाचन क्षेत्र भएको हुनाले मेरो जिम्मेवारीको विषय हो यसको लागि म आफ्नो तर्फबाट अधिकतम प्रयास गर्नेछु मैले यो जानकारी पनि गराएँ सायद अरूबाट यसको पर्टिकुलर ए यहाँ जवाफ आउँदैछ सरले परिचय सहित भनिदिनु पर्ला रमेश जी एकै सेकेन्ड है सडकका विषयमा यो सडकका बारेमा यहाँ जवाफ आउँदैछ जवा क्वेसनको लागि धन्यवाद म चाहिँ इच्छा कामना गाउँपालिकालाई प्रतिनिधित्व गर्छु मान्यज्यूले भनिसक्नुभयो यो चाहिँ धेरै जस्तो भाग चाहिँ अर्को पालि अर्को नगर महानगरपालिकामा पर्ने भएको हुनाले यो बजेट पनि अलिकति यसको लागत पनि अलिकति चार पाँच करोड भनेको अलिकति कर गाउँपालिकाको लागि एउटै योजनालाई यो त्यति बजेट हाल्नलाई चाहिँ अब माथिल्लो निकायकै हामीले चाहिँ आग्रह गर्नुपर्ने हुन्छ होइन सङ्घीय प्रदेशतिरको हामीले समपूरक विशेष अनुदानका योजनाहरूलाई हामीले पहल गरिरहेका छौँ त्यो सानो पाँच दस लाख बिस लाख भएको भए गाउँपालिकाबाट त्यो समाधान अवश्य पनि हुन्थ्यो अब यो कुरा चाहिँ गाउँपालिकामा पनि पटक पटक अरूहरूले पनि उठाउनु भएको छ गाउँपालिकाको ध्यान आकर्षण भएको छ हाम्रो दाहानीमा ते त्यति राम्रो गाउँ छ बस्ती एकदम बाक्लो छ त्यहाँको जनतालाई चाहिँ सेवा सुविधा पुर्याउनलाई गाउँपालिकाले चाहिँ अब प्रतिबद्धता व्यक्त जाहेर नगर्ने कुरै हुँदैन त्यही अलिकति समस्या भनेको अलिकति बजेट चाहिँ अलिक ठुलो भोलुमको बजेट आवश्यक पर्ने भएको हुनाले हामीले चाहिँ यो सङ्घीय सरकार अथवा प्रदेश सरकारको नै सहयोगको अपेक्षा गरेका छौँ र हामीले यो बजेट गर्ने बेलामा गएर विभिन्न पहल पनि गरेका छौँ र अब हामीले अर्को वर्षको योजना बनाउँदाखेरि यस्ता योजनाहरूलाई चाहिँ पहिलो प्राथमिकता राखेर त्यो योजना माग गर्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु धन्यवाद हुन्छ पूर्वाधार कार्यालयको प्रतिनिधि पनि हुनुहुन्छ हामीसँग उहाँले पनि जवाफ दिँदै हुनुहुन्छ यो सडक उपस्थित सबैजनामा मेरो नमस्कार मेन चाहिँ म यहाँ चाहिँ बोल्नुपर्ने भोजाड पदमपुर सडक हो उहाँले दा खानेवाला सडक हाम्रो अन्तर्गत पर्दैन हाम्रो अन्तर्गत पर्ने भनेको खास चाहिँ यही मेन बाटो हो पोहोर साल चाहिँ दा खानेवाला सडकमा पन्ध्र लाख रुपियाँ जम्मा परेको थियो हामीले दुई सय मिटर जति चाहिँ के अरे पहरो फर्ने काम चाहिँ गरियो करि करि तिन सय साढे तिन सय मिटर जति बाँकी छ त्यसमा तत्काललाई करिब करिब पचासदेखि लिएर एक करोडको बिचमा पऱ्यो भने त्यो सम्पन्न हुन्छ तर त्यो ग्रामीण ग्रामीण सडक भयो त्यसमा हाम्रो चाहिँ केही लाग्दैन तर यो भोजार र पदमपुरवाला जुन सडक छ माने मान्यजीले भनेअनुसार हामीले त्यसमा चाहिँ के अरे बहुवर्ष तयार गर्ने भनेर पोहोर साल नै पोहोर साल नै यो चिज चाहिँ सुरु भएको थियो खोर्सालै उहाँ चाहिँ निर्वाचित भएर आइसकेपछि फर्स्टचोटि चाहिँ सायद मलाई लाग्छ जिल्लामा मलाई नै साइटमै लगेर किन चाहिँ धुलो उड्यो किन चाहिँ यो बाटो यस्तो भयो भन्दाखेरि मैले सर मेरो चाहिँ तिस लाख बजेट छ त्यो तिस लाख बजेटबाट दुई मिटर आरसिसी ढलान गर्नुपर्ने छ जुन ढलान चाहिँ सिद्धिसक्यो त्यतिले मात्र पुग्दैन त्यो बाटो भनेको जम्मा चार किलोमिटर त्यो चार किलोमिटर बाटोलाई यदि बहुवर्षीय बनाउने हो भने हामीले पेस गरेको पोहोर साल नै दस करोड जतिको मानिज्यले भन्नुभयो पाँच छ करोड भयो भने पुग्ने त हाम्रो हिसाबले सर्टेन ठाउँमा आरसिसी नाला र यस एक दुई ठाउँमा ऊ छ के अरे क्रस स्ट्रक्चर छ यो दिने हो भने दस करोड रुपियाँ लाग्ने हो हामीले प्रदेशमा त्यो चिज पठाइसकेछौँ प्रदेशको अन्तर्गत पर्ने नै सडक हो पोहोर साल यदि पिटिएमपी हाम्रो प्रदेश सडक सञ्जाल भने एउटा पिटिएमपी भन्ने छ त्यो पास भएको भए त्यो राम्रै उसमा पर्थ्यो पास भएको छैन तर मान्यजी पनि लाग्नु भएको छ हामी पनि त्यो सडक सम्भवत आउँदो सालको बजेटमा हामी चाहिँ पार्छौँ र त्यसलाई चाहिँ कम्प्लिट गर्छौँ भनेर हाम्रो चाहिँ छ हुन्छ बा, यसमा हामीसँग सडकका प्रतिनिधि पनि हुनुहुन्छ उहाँले पनि यसमा केही थप्न खोजिरहनु भएको छ सायद सरकोमा पर्दैन अरे सरकमा पर्दैन त्यो हुन्छ यो सडक अन्तर्गत नपर्ने भएको हुनाले यहाँ हामीसँग विभिन्न निकायका प्रतिनिधिहरू हुनुहुन्छ प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजनाका प्रतिनिधि पनि हुनुहुन्छ यहाँहरूले कृषि अनुदानको विषयमा प्रश्नहरू राख्न सक्नुहुन्छ हामीसँग विद्युत कार्यालयका प्रतिनिधिहरू पनि हुनुहुन्छ यहाँले विद्युतको विषयमा प्रश्न राख्न सक्नुहुन्छ ट्राफिक प्रहरी कार्यालय जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रतिनिधिहरू हुनुहुन्छ हामीसँग यहाँहरूले ट्राफिक व्यवस्थापनको विषयमा पनि प्रश्न राख्न सक्नुहुन्छ यस्ता विभिन्न विषयहरूमा प्रश्न राख्नुहोला भन्दै अब अर्को प्रश्न लिन्छु नमस्कार मेरो नाम मन कुमारी चेपाङ र म एउटा महिलाको म अटो चालक पनि हो मैले अटो पनि चलाउँछु बुझ्नु भुण, बुझ्नु चाहनुहुन्छ भने म भरतपुरमा अटो पनि चलाउँछु र मलाई चाहिँ हाम्रो बस्तीकोबाट महिला दिदीबहिनी या अथवा पुरुष पीडितहरूले तिमी अलि बोल्नु सक्छौ तिमी गएर हाम्रो रवि सरको कानमा फुकिदिनुहोस् भनेर के अरे सूचना पठाउनु भएको छ त्यसैले म रवि सरलाई भन्न चाहन्छु कि हामीले हाम्रो नयाँ बस्तीमा पदमपुर कालीका तिन के अरे सुकुम्बासी जनविकास टोलको हाम्रो टोल पर्छ त्यसैले म भन्न चाहन्छु कि दिदीबहिनीहरूले के भन्नुभएको छ भने साथी साठी साठी सालदेखि लड्दै आएको हामी पुलिस प्रशासनसँग आर्मीसँग एकपट्टि बच्चाको पोको एकपट्टि थाङ्नाको पोको गरेर लड्दै लड्दै आउँदा पनि अझै पनि हामीले सुकुम्बासी तोलमा पुर्जा नपाएको कारण किन भनेर उहाँले हामीलाई मलाई प्रश्न पठाएर तपाईँलाई सुझाव दिनु आएको हो म अनि किनभने त्यो बेलाले जस्तै बाथ थापनि भएको ठाउँमा र अलिकत बोलाकी चालाकी भएको ठाउँमा तुरुन्तै तुरुन्तै पूर्जा पाइन्ने भित्रभित्र रातारात रातारात पुर्जा घुस्रिन्छ तर हामी बोल्नु नसक्ने निम्न जाति चेपाङ बस्ती अथवा कुनै पनि जाति अलि बोल्नु नसक्ने बस्तीमा चाहिँ न त बाटो घुसिन्छ न त नेता घुसिन्छ न त पूर्जा घुसिन्छ न त के घुसिन्छ त्यसैले जुनै चिज पनि नघुसेको कारणमा भात खानु पर्यो भने भित्रबाट बाहिर निकालेर खानुहुन्न धुलो त्यस्तै उडिन्छ बा के अरे तपाईँहरू के अरे उ गर्नु पर्यो भने कतैतिर रो ऋणको लागि लोन माग्नु गयो भने तिम्रो पूर्जा छ भन्छ अनि पूर्जाको कारणले हामीले हामीले ऋण पनि पाउँदैनौँ पूर्जा नभएपछि ऋण पनि पाउँदैनौँ बच्चा पढाउनु सक्दैनौँ ल उदाहरणको लागि मेरो पनि पाँचवटा बच्चा छ हेर्नु त्यो पाँचवटा बच्चालाई मैले पढाउनु कति दौभा होला एउटा ब्याचलर पढ्दैछ एउटा सिभिल इन्जिनियर पढ्दैछ एउटा एघार उदाहरणको लागि एउटा कुरो प्रश्न सुन्नु चाहनुहुन्छ भने मैले व्यक्तिगततिर लगान कृपया के अरे क्षमा गरिदिनु होला म एक त्रिसठी सालदेखि बच्चाहरूसँग सम् सँगै पढ्दै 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 आउँदा बटहार सालमा जेठी छोरी, आ, मो, छोरी, जे छोरी के अरे चारमा म तिनमा लिएर गएर माइली छोरी दुईमा जेठा छोरा एकमा कान्छी छोरी शिशु शिशुकलास कान्छा छोरा गर्वमा थियो मैले पढ्दा तिर्सिती तिस साल मलाई ऊ गाउँको दाजुभाइहरूले के भने मर्ने मलाई हरियो काँखर किन पढ्छौ भन्नुभयो म पढ्दै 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 एउटा बच्चा पढ्दै पढ्दै म बटर सालमा एसएलसी दिएँ एसएलसीमा मलाई बिसया लाग्यो उल्ट्यो जसरी मैले बच्चा बोकेर के अरे मेला फारेन गरेर आर्मी र पुलिसले लघटेर अनि के अरे बाटोमा लडेर हिँड्छ भने त्यस्तै म पर्यावरण गुल्थेँ सर अनि त्यसैले मा गरिबको के अरे दुःख कुनै पनि नेता आएर समाधान गर्नु सक्दैनन् त्यसैले हाम्रो रवि सरले समाधान गर्नुहुन्छ कि भनेर कोसेल पठाइदिनुहुन्छ यहाँको आशय आइसकेको छ यो गम्भीर प्रश्नको जवाफ लिन्छु माननीय धेरै धेरै धन्यवाद प्रश्नकर्तालाई मलाई गर्व लागेको छ चेपाङ समुदायबाट यति गर्भिलो ढङ्गले आफ्ना कुराहरू राख्न सक्ने महिला सशक्त महिला मेरो निर्वाचन क्षेत्रमा हुनुहुँदो रहेछ म तपाईँप्रति सम्मान व्यक्त गर्न चाहन्छु र तपाईँ जस्तै सशक्त अझ तपाईँभन्दा सशक्त चेपाङ समुदायलाई बनाउन सकियोस् भन्ने आशा पनि राख्दै आफ्नो काम अगाडि बढाउने कुरा यहाँलाई स्पष्ट गर्न चाहन्छु नेताहरू प्राय आउँदैनन् बोल्दैनन् हाम्रा बारेमा अलिकति आवाज नभएकाहरूको आवाज त्यति सुन्दैन भन्ने कुरा अलिकति मलाई किन लागु नहोला भने अस्तिको घरदैलो कार्यक्रममा जनविकास टोलमा म पनि पुगेको थिएँ तपाईँकै आवाज सुन्न तपाईँहरू जस्तै साथीहरूको आवाज सुन्नको लागि त्यही सुनेकै कारणले मैले भूमि आयोगमा दिएको पत्रमा पनि समग्रमा सबै ठाउँ क्षेत्रको कुराकानी गरेको छु आफ्नो निर्वाचन क्षेत्र र देशैभरिका पनि कुराकानी गरेको छु त्यसमा जनविकास टोल छुट्ने कुरै भएन मैले उठाएको आवाज तपाईँहरूको आ आव तपाईँहरूको अधिकारको लागिको लडाइँमा विशेष गरेर चेपाङ समुदाय विशेष गरेर तपाईँले भन्नुभएको क्षेत्र र त्यहाँ भएका नागरिकहरू छुटेका छैनन् छुट्दैनन् निर्धक्क हुनुहोला आफ्नो अधिकारका लागि होइन तपाईँहरूको अधिकारका लागि लडिरहेको हुनाले तपाईँहरूले त्यो आवासको सुविधा प्राप्त गर्नुपर्छ राज्यले दिनुपर्ने हरेक अधिकार हरेक नागरिकले पाउनुपर्ने त्यो मौलिक अधिकारको रक्षाका लागि निरन्तर लड्ने प्रतिबद्धता गर्दै चितवन झरेको मान्छे हो त्यसैले तपाईँहरूले चिन्ता गर्नै पर्दैन यहाँको सबैभन्दा मेरो निर्वाचन क्षेत्रको सबैभन्दा चुनौतीपूर्ण काम नै यो आवासको विषय छ लाल पूर्जाको विषय छ म आलोचना त गर्न चाहन्न तर एउटा टिप्पणी त मैले गर्नै पर्ने हुन्छ यतिका वर्षसम्म विभिन्न आयोग बनाएर आफ्ना मान्छेलाई जागिर दिने काम कति भयो र वास्तविक भूमिहीनहरूका लागि आवाज उठाउने काम कति भयो यो प्रश्न पेचिलो प्रश्न हो म तपाईँलाई ग्यारेन्टीका साथ एउटा कुरा भन्न चाहन्छु यदि कुनै पनि क्षेत्रको समस्या समाधान गर्ने हो भने पार्टीभन्दा माथि उठेर त्यस क्षेत्रसँग सम्बन्धित सरकारवालाहरू र रा विज्ञहरूलाई राखेर रा काम गर्ने हो भने भूमिहीनका समस्या आजीवन भोट बैङ्कका रूपमा कहिले पनि स्थापित हुँदैन तर जबसम्म यो समस्यालाई भोट बैङ्कका रूपमा हेर्ने प्रचलन राजनीति कर्मीहरूको हुन्छ तबसम्म यो समस्या समाधान हुँदैन हुँदैन होइन गरिँदैन जानाजान नियतवश कतिपय समस्या समाधान गऱ्यो भने भोलि के भनेर भोट माग्ने भनेर तपाईँहरूको गरिबीमाथि भएको यो चरम राजनीति कम्तीमा म मेरो जीवनकालभरि गर्ने छैन मेरो पार्टीको जीवनकालभरि हुन दिने छैन <laughs> त्यसैले मैले अस्ति भर्खरै माननीय मन्त्रीज्यूलाई बुझाएको पत्रमा यो कुरा स्पष्ट छ त्यो स्पष्टतामा जनविकास टोल र त्यहाँ भएका भूमिहीन साथीभाइहरू छुटेका छैनन् म न्यानो छानाभित्र बस्ने र तपाईँको चाहिँ आवासको पनि व्यवस्था हुन नसक्ने मैले आफूले सम्पूर्ण आर्थिक क्रियाकलापहरू गर्न पाउने बैङ्किङ गर्न पाउने सबै गर्न पाउने तर तपाईँले आफ्ना छोराछोरी पढाउन व्यापार व्यवसाय गर्न आफ्नो सत्कर्म गर्नका लागि कुनै ब्याङ्क बैङ्किङ व्यवसाय गर्न नपाउने यो भिन्नता लाई अन्त्य गर्नको लागि एउटा पहल मैले सुरु गरिसकेको छु बस एउटा साझा प्रतिबद्धता भयो र सबै राजनीतिक दलहरू राजनीतिबाट माथि उठे भने हामी यो समापन गर्न सक्छौँ र यस विषयमा भूमिहीन नागरिकहरूका लागि बोलिएको आवाजको सुरुवात त मैले अघि स्लाइडमा देखाएँ पनि सदनको आगामी सेसनमा तपाईँले देख्न सक्नुहुनेछ र यससँग सम्बन्धित रहेका हाम्रा माननीय जीवहरूले संसदीय समितिमा समाधानका लागि गरेको प्रयास पनि यहाँहरूले चाँडै देख्नु पनि हुनेछ केही प्रयासहरू भएका पनि छन् तपाईँहरूको साथमा छौँ यो अलिकति लामो लडाइँ हो किनभने यो सजिलो पारिएन यसलाई असाध्यै धेरै जेरी जस्तो चाहिँ घुमाइएको छ जानजान त्यस कारणले त्यसबाट बाहिर निकाल्नका लागि अलिकति धेरै प्रयासको खाँचो छ तर धैर्य गर्नुहोला हामी त्यसलाई समाधान गर्ने बाटोमा उपायसहित जाँदैछौँ साथीहरू जा साथ काम गर्दै हुनुहुन्छ म तपाईँलाई स्पष्ट पार्न चाहन्छु कि तपाईँ नआतिनुहोला हामी तपाईँहरूसँग साथमै छौँ त्यो लडाइँमा म एक्लै छु हामी एक्लै भयौँ भन्ने सोच्नु पर्दैन तपाईँको जनप्रतिनिधि तपाईँसँगै छ जुन आशा र अपेक्षाका साथ तपाईँले म माथि आफू धेरै समस्यामा पर्दा पनि सम्मानपूर्वक प्रस्तुत हुनुभयो म तपाईँको सम्मानको सम्मान गर्नेछु र त्यसको इज्जत राख्छु धन्यवाद हामीसँग नापी कार्यालयका प्रतिनिधि हुनुहुन्छ आदरणीय सर उहाँलाई पनि केही थप्न अनुरोध गर्छु म यसमा धन्यवाद प्रश्नको लागि हामीले भूमिहीन दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित पशुवासी तथा अधुरा अपुरा यसभन्दा अगाडिका आयोगले गरेका कामहरूको काम, काम गर्ने क्रममा इच्छा कामना गाउँपालिका अन्तर्गत वडा नम्बर छको लामे हालमा हामीले केही काम अगाडि बढाएका छौँ त्यहाँ अधुरा कामहरू रहेछन् केही आठ परिवारको त्यसै गरी भरतपुर महानगरपालिका वडा नम्बर एघारको हामीले सूचना निकालेर अन्तिम तयारीमा छौँ त्यसै गरी हामी कालिका नगरपालिकामा पौष तिन गते हामी मेयर साहब लगायतको टिम बसेर हामी काम गर्ने र कहाँ कहाँ कुन कुन काम गर्ने भनेर हामीले छलफल पनि गरिसकेका छौँ त्यसै गरी, गरी रत्न नगरपालिका वडा नम्बर बाह्रमा पनि हामीले सूचना प्रकाशन गरेर त्यहाँको पनि अन्तिम चरणमा छौँ यसरी हामी चरणबद्ध रूपमा हामी कामहरू अगाडि बढाइसकेका छौँ र अघि यहाँले भनेको ठाउँमा पनि सायद हामी छिटै नै त्यहाँ आइपुग्छौँ भन्ने म प्रतिबद्धता जाहेर गर्छु हस् धन्यवाद हामी कामना गर्छौँ कि उहाँहरू चाँडै विकास टोला आइपुग्नुहोस् भन्दै अर्को प्रश्न लिन्छु यति बेला नमस्कार म कालिका तिन मिलिजुली टोल निवासी आशा कुमार मेरो प्रश्न जिल्ला वन प्रमुखलाई छ चैत वैशाखको हावाहुईमा घर छाडेर बस्ने गरेका छौँ के ठुलो सुकेको अजिगरको ठुलो सिमलको रुखलाई कटन गरी हामीलाई बचाउन सकिन्छ या सकिन्न वन कार्यालयका प्रमुख हामीसँग का हुनुहुन्छ उहाँको जवाफ लिन्छु यो जोखिमयुक्त रुख हटाउने सम्बन्धमा अहिले भर्खरै यो वन नियावली दुई हजार उनासी लागू भएको छ र दुई हजार उनासी वन नियावलीले जोखिमयुक्त व्यक्ति रुख हटाउनको लागि सहज वातावरण सिर्जना गरेको छ स्थानीय तहको सिफारिसमा डिभिजन वन कार्यालयमा निवेदन यहाँहरूको का आयो भनेदेखि डिभिजन वन कार्यालयले उक्त रुखलाई हेरेर तुरुन्तै नै हटाइदिन्छ हस् धन्यवाद हुन्छ अर्को प्रश्न पनि लिन्छु यति बेला हुन्छ माननीयज्यूले यसमा थप रमेश सर एकैछिन एक एउटा वनको प्रश्न पनि आएको छ म सरलाई यही बिचमा दिइहालेँ हस् यो वनसँग सम्बन्धित अर्को पनि जिल्ला वनपाइदारा आपूर्ति समितिको सँग सम्बन्धित प्रश्न रहेछ हामीले चितवनवासीहरूको लागि डिभिजन वन कार्यालयबाट जिल्ला वनपाइदारा आपूर्ति समितिबाट वनपाइदाराहरू उपलब्ध दा गराइरहेका छौँ यहाँहरूले जुनसुकै बेला पनि डिभिजन वन कार्यालयमा आएर निवेदन दिन दिन सक्नुहुन्छ हामीसँग प्रशस्त मात्रामा काठहरू छन् अब यहाँ कुरा आएको रहेछ यो अन्य ठाउँमा पनि उपलब्ध गराउनु पर्यो भनेर यहाँहरूले भन्नुभएको रहेछ हामीसँग सामुदायिक वन उपभोक्ता समूह र यहाँहरूको सामुदायिक वन उपभोक्ता समूहहरू हुन्छ सामुदायिक वन क्षेत्र छ सामुदायिक वन क्षेत्रबाट पनि यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ सम्बन्धित उपभोक्ता सदस्यहरूले सम्बन्धित उपभोक्ता समितिमा निवेदन दिनुभयो भने डिभिजन वन कार्यालयले उक्त वन क्षेत्रबाट प्रचलित कानुनअनुसार काठ उपलब्ध गराउनको लागि हामीले निर्देशन दिन सक्नेछौँ हस् धन्यवाद म यहाँहरूसँग क्षमा प्रार्थी पनि छु किनभने मेरो उद्देश्य धेरैभन्दा धेरै प्रश्नहरू समेटेर यो सार्वजनिक सुनवाईलाई अझ फलदायी बनाउने उद्देश्य भएका कारणले गर्दा यति बेला फेरि अर्को प्रश्न लिन्छु हजुर हजुर मेरो नाम मुरली प्रसाद परियार हो मेरो डाखानी यहाँ पनि जग्गा भएको र त्यहाँ अहिले घर चाहिँ छैन भूकम्पले ढालेको नपाएको र डाखानी डाखानीको त्यो चेप्पाभि भने कस्तो होला नि यो कस्तो भने न्युजमा राम्रोसँग लिइदिनु होला पहिला कपिलास गाउँपालिका थियो कपिलास पञ्चायत भन्ने थियो कपिलास पञ्चायतबाट फारेर डाखानी डाखानी गाविस भयो डाखानी गाविस भयो त्यहाँ जम्मा भिरको हक हक भएको चाहिँ जम्मा बिस पच्चिस घर थियो यो भाडमारे भन्ने यो द्वन्द्वमा भालुमारी नाश भएको खुल्या हुनाले त्यो चेप्वाभिर अहिले पासमा परे यस्तो भा त्यो खास गरी भरतपुर महानगरपालिकाले लिनु पर्ने डाकनी कपिला कपिलास झाँगो हुँ जानुपर्ने र चेप्वाभिर पासमा परे खा अहिले र त्यो रकम आउँछ त्यो नआए बस्ती भालुमारीतिर नै ल लगाइन्छ त्यो चेप्वाभिरको त्यो माथिसम्म बस जान्थ्यो अहिले मर्मत लगेर भएर बस पनि जाँदैन र जुनसुकै हालत पढा पनि त्यो इच गहुना गाउँपालिकाले चाहिँ मारे भालमारे मारे त्यो स्याङ्दी त्यो गर्दास लिनको लागि जम्मा बिस पच्चिस घरलाई इच गाउँपालिका पारेको हो खास गरी सेप्पा भिडदेखि लिएर यहाँ गणेशथानसम्म गणेशथानसम्म पिज हुनुपर्छ त्यो पिज हुनको लागि त्यो डाखानी त्यो भिषुन्तन भन्ने भिषुन्तको नहरजी परिवार मयौँ र त्यो भिषुदान भएको ठाउँ चाहिँ कपिलास जहाँ पऱ्यो उही पार्यो भने डाखानीको एकदम सुन्दर विकास हुनसक्छ र र म एकछिन अर्को कुरा नि गर्नु छ र यहाँ कालिका नगरपालिका पनि मेरो घर छ जग्गा छ कालिका नगरपालिकामा अहिले छिस सालदेखि छयालिस सालदेखि एमाले दलितको रकमहरू हिँडे मिना गरिरह दलितको रकम, रकम कालिका नगरपालिकामा सांसद रवि लामी साने र सरोकारवाला निकायहरूसँग साक्षात्कार गर्ने कार्यक्रम हो यहाँ कुनै राजनीतिक दलको आलोचना कृपया नगरिदिनु होला यो प्रश्नलाई सम्बोधन गरेर सीमाङ्कनको विषय अलिकति अलिकति यसमा प्रश्नहरू आएकै थिए जस्तो मा परनु परने पे मा आ, परने मा, कि भरतपुर महानगरमा पर्नुपर्ने कतिपय ठाउँहरू चाहिँ इच्छा कामनामा परेको यो विषय छ मलाई लाग्छ हामीले सङ्घबाट नै यसबारेमा काम गर्नुपर्ने छ र अहिले तपाईँले भन्नुभएको यो विषयलाई नोट गरेर यसमा के गर्न सकिँदो रहेछ किनभने रेखाङ्कन सीमाङ्कन जस्तो कुरा जटिल कुरा हो सधैँ भइरहने कुरा होइन त्यसका लागि सरकारवालाहरूसँग धेरै ठुलो छलफल गर्नुपर्ने हुन्छ त्यस कारणले यो अलिकति भौगोलिक विषय र यो आइसकेको विषय हुनाले यो चेपुवा भिर भन्ने ठाउँको जुन विषय आएको छ यसलाई मेरो विचारमा स्थानीय निकायबाट भन्दा पनि हामीले सङ्घबाट नै काहीँ न काहीँ यसलाई सम्बोधन र निर्णय गर्नुपर्ने हुन्छ यो मैले नयाँ एउटा समस्या आएको हुनाले म अर्को पटक यस बारेमा जानकारी लिएर यसलाई समाधान गर्नको लागि के गर्न सकिन्छ यसको जे हुने रहेछ त्यही तपाईँलाई जानकारी गराउँछु यो प्रश्न र जिज्ञासाका लागि तपाईँलाई धन्यवाद तर तपाईँको जिज्ञासा जायज छ यसको प्रावधान के हुन्छ भन्ने कुरा मैले अहिले तत्कालै तपाईँलाई जवाफ त दिन सकिएला तर यसको सम्पूर्ण कुराको अध्ययन बगेर दिइएको जवाफ अपुरो हुन्छ अपुरो जवाफले चाहिँ अलिकति भ्रम सृजना गर्ने हुनाले म तपाईँलाई चाहिँ अर्को पटक यो सीमा पुनरावलोकन हुँदाखेरि यो विषयलाई पनि समेट्नको लागि हामी जोड बढ लगाउँछौँ म अर्को पटक यहाँहरूलाई जानकारी पनि गराउँछु हस् धन्यवाद हुन्छ हामीले विभिन्न जनसमुदायका आम नागरिक आमा बुवा दाजुभाइ दिदीबहिनीहरूका लिखित प्रश्नहरू पनि सङ्कलन गरेका छौँ र सम्बन्धित सरकारवाला निकायका जो जो प्रतिनिधि आज हामीसँग हुनुहुन्छ उहाँहरूले आफ्नो विषयमा प्राप्त भएका लिखित प्रश्नहरूको उत्तर दिनुहुनेछ र प्रश्नकर्ताको नामसहित उत्तर दिनुहोला भन्ने यो विनम्र अनुरोध गर्दै म सहायक सिडियो साहबबाट यो श्रृङ्खला सुरु गर्न चाहन्छु लिखित प्रश्नहरू हामीलाई प्राप्त भएका छन् <स्यणास्थ> र उहाँहरूलाई हामीले आमन्त्रण गर्दै गर्दा यो कार्यक्रममा आमन्त्रण गर्दै गर्दा नै हामीले लिखित प्रश्नहरू सङ्कलन गरेर पठाएका छौँ त्यस कारण उहाँहरू ती लिखित प्रश्नहरूको विषयमा पूर्व तयारी गरेरै आउनुभएको होला भन्ने अपेक्षाका साथ छैन हुन्छ अहिले म त्यहाँ फ्लोरबाट एउटा प्रश्न लिन्छु फ्लोरबाट एउटा प्रश्न लिन्छु हामी सहजीकरण गर्नेछौँ म फ्लोरबाट एउटा प्रश्न लिन्छु हेलो हेलो नमस्कार म लीला थापा मगर जनविकास टोल कालिका नगरपालिका जनविकास टोल अनि राजसोपाको सल्लाहकारबाट अनि मेरो प्रश्न चाहिँ के भने मेरो प्रश्न चाहिँ स्कुलमा जुन हाम्रो सरकारी स्कुलहरूमा छ त्यो स्कुलमा चाहिँ लेभल अनुसारको पढाइ गरिन्छ इङ्लिस मिडियम नेपाली मिडियम त्यो लेभल सरकारबाट मान्यता प्राप्त हो कि त्यहाँ रकम पनि उठाइन्छ इङ्लिस मिडियमको लागि त्यो कति ठाउँमा त मैले बिल एकज डोनेसन भनेर बिलमा आइरहेको हुन्छ त्यो के कारणले हुन्छ अब त्यो एउटा प्रश्न भयो जुन पृथ्वीमावीकै कुरो कुरा गर्नुपर्दाखेरि अर्को प्रश्न चाहिँ प्रश्न चाहिँ प्रशासक सम्बन्धी यो तपाईँको लामो समयदेखि यो अटो म त पूर्व अटो आट, व्यवसायी हुँ अहिले त म छुइनँ पहिलादेखि त्यो भरतपुरमा जुन अटो गुड्न नपाउने नियम राख्नुभयो त्यो पहिल्यै अटो त्यो अटो चालकहरूलाई अटो त्यो बिक्री नगर्दाखेरि नै जानकारी गर्नुपर्थ्यो या के हो अहिले पनि त्यो बाटोमा अटोमा अटोलाई गुन्न दिइँदैन बिहान आठ बजीदेखि बेलुका आठ बजीसम्म त्यो बाटोमा अटो गुन्न पाउँदैन अरे किनकि निषेध क्षेत्रले अनि तपाईँहरूले हेर्नुहुन्छ त्यो अटोको जुन ऊ रुट पर्मिटमा हेर्नुहुन्छ भने एरिया एरियाभरि भनेर लेखिएको हुन्छ अनि हामी अलिक टाढा ठाउँमा जानु पऱ्यो भने हाम्रो ट्राफिक प्रहरीहरूले यो त हाइवेमा पर्छ यसमा गुडाउनै पाउनु हुँदैन भनेर त्यहाँ चाहिँ तपाईँको जरिमाना काटिदिन्छ होइन यो त रेगुलर भइरहेको कुराहरू हो यो कुराहरूलाई चाहिँ अब कसरी तपाईँहरूले समाधान गर्नुहुन्छ भनेर हाम्रो मेन त हाम्रो सांसदजीलाई म अलिकति यो प्रश्न दह्रो रूपमा उठाइदिनु हुन अनुरोध गर्दछु हुन्छ पहिला माननीय जिउबाटै जवाफ लिन्छु यी दुवै प्रश्नको उहाँले र प्रसङ्ग उठाउनु भयो एउटा कुरा चाहिँ के हुन्छ भने कहिलेकाहीँ हामीले स्थानीय निकायको अथवा सरकारका विभिन्न निकायको क्षेत्राधिकार प्रचलित कानुनले निर्दिष्ट गरेको अधिकार क्षेत्रमा धेरै प्रवेश गर्न विभिन्न कारणले हुँदैन पहिला त्यसको वास्तविकता के हो भन्ने कुरा जान्नुपर्ने जरुरत हुन्छ मेरो विचारमा ट्राफिक कार्यालयबाट यहाँ उपस्थित हुनुभएको हुनाले म उहाँबाट सुन्न चाहन्छु त्यसबाट चित्त बुझ्दो जवाफ रहेनछ र तपाईँको अधिकार कुण्ठित गरिएको रहेछ नागरिकका रूपमा व्यवसायीका रूपमा तपाईँको अधिकार कुण्ठित गरिएको रहेछ भने त्यसका लागि गर्ने काम तो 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 त हामीले गर्ने छँदैछ तर त्यसको वास्तविकता तपाईँको प्रश्न चाहिँ ट्राफिक कार्यालयबाट प्रतिनिधित्व सर आउनुभएको छ म उहाँलाई नै यसको जवाफ दिन लगाउँछु पहिला प्रश्नको लागि यहाँलाई धन्यवाद छ यो अटोको विषयमा यहाँहरूलाई थाहा छ भरतपुर महानगरपालिकाले यो सुस्त गतिमा चल्ने यो इरिक्सा अटोको विषयमा केही निर्णयहरू गरेको थियो आजभन्दा लगभग तिन वर्ष पहिले यो हाइवे एकदम साँगुरो थियो त्यति बेला निर्माण का कार्य पनि सुरु हुन लागेको थियो त्यसै कारणले गर्दाखेरि बजार क्षेत्रमा सबै सवारी साधनहरू लोकल सवारी साधनदेखि लिएर इरिक्सा अटो सबै जम्मा हुने हुँदा बजार एकदम अस्तव्यस्त भएको थियो त्यसले गर्दाखेरि भरतपुर महानगरपालिकाले यो बजार क्षेत्रको हाइवे भनेको केन्द्रीय बस पार्कदेखि आप्टारी आप्टारी हुँदै पोखरा बस पार्क अनि पुलचोक यो रिङ रोड मा यस्ता अटो इरिक्सा जस्ता सवारी साधनहरू चल्न नपाउने तर भित्री चोकबाट अन्य चाहिँ भित्री सडकहरूमा जानको लागि मेन सडकको चोकबाट क्रसिङ गर्न पाउने क्रसिङ चाहिँ गर्न पाउने तर सिधा सिधा हाइवेमा चाहिँ चल्न नपाउने किनभने लामो दुरीका सवारी साधनहरू लगभग चाहिँ दैनिक पन्ध्रदेखि बिस हजार सवारी साधनहरू त्यो बाटोमा गुड्छन् र त्यस्ता सवारी साधन अटो इरिक्सा जथाभावी गुड्ने अनि लाइसेन्स पनि नहुने अनि यात्रुको चाहिँ जुन सुरक्षाको हिसाबले पनि चाहिँ हामीले त्यसलाई चल्न नदिने भन्ने एउटा चाहिँ महानगरले चाहिँ निर्णय गरेको थियो र यो सिक्स लेन सडक बनिसकेपछि सर्भिस लेनबाट त्यस्ता अटो इरिक्साहरूलाई चल्न दिने भन्ने त्यति बेला महानगर ले निर्णय गरेको थियो जहाँसम्म लाग्छ अब यो सिक्स लेन पनि लगभग सम्पन्न हुन लागिरहेको छ त्यसपछि यहाँहरूले चाहिँ चल्न पाउने हुनेछ भन्ने मलाई पनि विश्वास छ र त्यति बेलाको निर्णय यो भएको कारणले गर्दा ट्राफिक प्रहरी कार्यालयले निरन्तर रूपमा त्यस्ता सवारी साधनलाई अहिलेको समयमा चाहिँ चल्नलाई रोक लागेको यहाँलाई जानकारी गराउँछु धन्यवाद हुन्छ धेरै धेरै धन्यवाद सर र उहाँले पृथ्वी मापीको कुरा उठाउनु भएको छ कालिका नगरपालिकाको प्रतिनिधि हामीसँग हुनुहुन्छ धन्यवाद यहाँले उठाउनु भएको विषयवस्तु जुन शिक्षा क्षेत्रको जुन अतिरिक्त शुल्क लिइन्छ भन्ने कुरा आ, प्राय सामुदायिक विद्यालयहरूमा पढाइको हुने गरेको छ सबै विद्यालयहरूमा जुन यो शिक्षा चाहिँ नि शुल्क भन्ने गरेको छ तर हाम्रो केन्द्रीय सरकारले सङ्घीय सरकारले चाहिँ जुन शिक्षा क्षेत्रमा जुन शिक्षाको अनुदानको स्वरूप चाहिँ जति शिक्षा कोटा उपलब्ध गराएको छ त्यो पर्याप्त मात्रामा सबै विद्यालय जुन विद्यार्थी चाप बढी भएको विद्यालयहरूमा त्यो पर्याप्त शिक्षाको व्यवस्था भएको हुन सकेको छैन त्यसले गर्दा केही जस्तो यहाँले उठाउनु भएको पृथ्वीमाविमा चाहिँ केही थोरै रकम उठाउ उठाएको भन्ने मैले सुन्न सुनेको छु त्यहाँ विद्यार्थी जुन विद्यार्थी र शिक्षक अनुपात छ हामीले नगरपालिकाले केन्द्रीय अनुदान दिने केही कुराहरू बुझ्नु परेमा यहाँले व्यक्तिगत रूपमा पनि नगरपालिका शाखामा नगरपालिकामा हुन्छ त्यति बेला हामीले धेरै प्रश्नहरूमा सङ्कलन गरेका छौँ र ती प्रश्न प्रतिनिधिहरूसम्म पुर्याएका छौँ जो यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूले आफूलाई प्राप्त भएका प्रश्नहरूको लिखित प्रश्नहरूको उत्तर दिनुहुनेछ र म यो श्रृङ्खला यो चौबिँडा खानेपानी आयोजनाबाट कमल गाउँमा चाहिँ पानी आएको छैन भनेर त्यो चौकी डाँडा आयोजना धेरै यो डबल लिफ्टिङ खानेपानी आयोजना हो त्यहाँ अलिकति पम्प बिग्रेर समस्या भएको थियो र अहिले मैले के गरिरहेको छु भने त्यहाँ माथि गएर पम्प चलाउन गाह्रो भयो भनेर एउटा अटोमेसन हामी घरमै बसेर पम्प चाहिँ सञ्चालन गर्ने त्यो सिस्टममा लागिरहेका छौँ सायद अब पन्ध्र दिन जतिमा त्यो सिस्टम पनि बन्छ र पानी पनि पानी सञ्चालन गरेर पनि सजिलो हुन्छ हस् धन्यवाद हुन्छ यो श्रृङ्खला यहाँहरू सबैमा सर्दै जाने गरी आफ्नो परिचय दिँदै क्रमशः आफूलाई प्राप्त भएका लिखित प्रश्नहरूको उत्तर दिनुहोला यति बेला उहाँसँग अर्को प्रश्न पनि भएको जानकारी प्राप्त भएको छ अर्को प्रश्नको पनि उत्तर दिनुहोला सर एकमुष्ट दिनुहोला ए सबै प्रश्नहरूको उत्तर अर्को uh, एउटा कुरो मैले सबैलाई यो प्रश्न एउटा छ मैले केही कुराहरू मैले राख्न चाहेँ म हरिराम पौडेल म डिभिजन प्रमुख खानेपानी तथा सरसफाइ डिभिजन बागमती प्रदेश र मैले यहाँलाई के अनुरोध गर्न चाहेँ भने यो विभिन्न खानेपानी आयोजनाहरूमा मैले एउटा के सम, अहिले के समस्या देखिरहेको छु भने यहाँ उपभोक्ताहरूलाई चाहिँ आयोजना माग गर्न गर्ने कसरी गर्ने भन्ने पनि थाहा भइरहेको छैन र अर्को कुरो के भन्नाले आयोजना माग भनेको चाहिँ आयोजना सुरु भनेको चाहिँ साउनदेखि चाहिँ नयाँ आर्थिक वर्ष सुरु हुन्छ त्यो बेलामा चाहिँ नयाँ आयोजना साउनदेखि सुरु हुन्छ त्यसको लागि चाहिँ साउनभन्दा अगाडि जेठ असार असारको अन्तिमसम्ममा चाहिँ नयाँ योजनाहरू चाहिँ फाइनल गर्नुपर्ने हुन्छ त्यो चाहिँ अब स्थानीय जनप्रतिनिधि त्यसपछि अब प्रतिनिधिज्यूहरू उपभोक्ताहरू सबैले त्यो कलेक्सन गरेर त्यो सम्बन्धित कार्यालयमा पठाइसकेपछि हामीले ती सबै डकुमेन्टहरू राखेर चाहिँ मन्त्रालयमा चाहिँ आयोजना चाहिँ सिफारिस गरेर चाहिँ नयाँ योजनाको लागि चाहिँ अर्को वर्षको आगामी वर्षको लागि चाहिँ हामीले चाहिँ प्रस्ताव चाहिँ हामीले पठाउँछौँ त्यसले गर्दा मेरो हातमा अहिले यो आयोजना माग सम्बन्धी कुरा आएको छ यो वर्षको आयोजना भनेको अस्ति हाम्रो असारसम्ममा फाइनल भइसकेको छ अब फेरि अब यो कलेक्सन गरेर जेठ असारमा यो अर्को वर्षको कार्यक्रम चाहिँ जेठ असारमा फाइनल हुन्छ असारमा फाइनल हुन्छ त्यसले गर्दा यहाँहरू सबैले जुन जुन ठाउँमा खानेपानीको समस्याहरू छन् खानेपानीको समस्या भएको ठाउँमा सानो थोरै पाइपले हुने किसिमको छ भने सकेसम्म स्थानीय सरकारबाट गराउँदा यहाँहरूलाई सहज हुन्छ र त्योभन्दा ठुलो खानेपानी आयोजनाहरू छन् भने यहाँहरूले सम्बन्धित स्थानीय सरकार वडा कार्यालयहरू छ त्यहाँ सम्पर्क गरेर उहाँहरूसँग चाहिँ आज माग गर्ने भन्ने चाहिँ त्यहाँबाट र अगाडि बढ्नु हो भने यहाँहरू कार्यालयसम्म आउनु पनि पर्दैन यहाँहरूलाई सजिलो पनि हुन्छ हस् धन्यवाद हुन्छ आदरणीय सहभागी महानुभावहरू म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु कृपया आमा बुवा दाजुभाइ दिदीबहिनीहरू एकैछिन धैर्य धारण गरिदिनु होला तपाईँले नै पठाएका प्रश्नहरू तपाईँले नै भोगेका समस्याहरूको विषयमा आज उपस्थित तत्त सरोकारवाला निकायका प्रतिनिधिहरूले जवाफ दिँदै हुनुहुन्छ र उहाँहरूलाई हामीले अत्यन्त आदरसाथ यहाँहरूका प्रश्नको जवाफ दिनका लागि आमन्त्रण गरेको हुनाले उहाँहरूका जवाफ पनि सुनेर अनि ग्रहण गरेर जानुहोला ताकि उहाँहरूलाई थप खबरदारी गर्न सकियोस् अझ गतिशील बनाउन सकियोस् र अब म खानेपानीको प्रश्न अझै बाँकी छ म आदरणीय सरलाई सबै प्रश्नहरूको एकमुष्ट सम्बोधन गरिदिनु हुन अनुरोध गर्दछु संक्षिप्तमा थ्याङ्क uh, यू यहाँ खानेपानी आयोजनाहरू के हुन्छ भन्नाले हामीले आयोजना निर्माण गर्दा अप्ठ्यारो चरणको काम चाहिँ हामीले सम्पन्न गरेका हुन्छौँ र आयोजना सम्पन्न गर्दा भोलिको दिनमा त्यो आयोजनालाई उपभोक्ता समितिले सञ्चालन गर्न सजिलो हुने तरिकाबाट चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ आयोजनाको डिजाइन इस्टिमेट गरिएको हुन्छ आयोजना सम्पन्न भइसकेपछि त्यसलाई कन्टिन्युटी त्यसलाई निरन्तरता दिनको लागि सम्बन्धित उपभोक्ता समितिको स्वामित्वमा गइसकेपछि समितिले चाहिँ त्यसको सञ्चालन गर्नुपर्ने हुन्छ यहाँ के आयो भने पदमपुर खानेपानी आयोजनामा तिनवटा ट्याङ्कीबाट बिहान पानी खोल्ने टाइममा यो मा पानीको सट्टा हावा मात्रै आउने भन्ने कुराहरू आएको छ यो हामीले समितिलाई हस्तान्तरण गरिसकेको योजना हो र मैले उहाँलाई के भन्न चाहन्छु भने यो त्यहाँ प्राविधिकहरू हुन्छन् त्यो खानेपानी आयोजनामा समितिमा प्राविधिकहरू हुन्छन् प्राविधिकहरूलाई यहाँहरूले खबर गर्नु हो भने यो खासै ठुलो समस्या होइन समाधान भइहाल्छ हस् थ्याङ्क यू नमस्कार म अधिकार चालिसे इन्जिनियर भरतपुर खानेपानी व्यवस्थापन बोर्ड आ, मेरो कार्यालयले चाहिँ भरतपुर महानगरपालिकाभित्र हामीलाई जिम्मा दिएका खानेपानी योजनाहरूको व्यवस्थापन गर्ने जिम्मेवारी लिएको हुन्छ पहिलो कुरा हामीले के बुझ्न जरुरी छ भने खानेपानी सम्बन्धी काम गर्नको लागि सङ्घीय संरचना एउटा छ र प्रदेशको संरचना अर्को छ भर्खरै डि सरले भनेअनुसार प्रदेशका योजनाहरू पनि उहाँहरूले त्यो निर्माण गरेर कि उपभोक्तालाई हस्तान्तरण गर्नुहुन्छ कि चाहिँ बोर्ड जस्तो अब भरतपुरमा चाहिँ हाम्रो बोर्ड चा, छ अन्त अरू नगरपालिकाहरूमा बोर्ड छैन त्यसरी योजनाहरू हस्तान्तरण गरिसकेपछि बोर्डको अथवा समितिको दायित्व हुन्छ त्यसलाई चाहिँ उचित व्यवस्थापन गर्ने महसुल उठाउने पानी दिने अब त्यसमा भएका मर्मत सम्मर्ग कामहरू गर्ने त्यसै अन्तर्गत हाम्रो भरतपुर महानगरपालिकाभित्र हामीले सत्रवटा वडामा चाहिँ हामीले हाम्रो सेवा पुर्याउँदै आएका छौँ र कतिपय प्रश्नहरू हामी हाम्रा हाम्रोमा चाहिँ कस्तो आएको छ भने पानी आएन अनि सडक खन्दाखेरि त्यो बेलामा काम भएन पछि पाइपलाइन विस्तार भयो भन्ने खालको प्रश्नहरू आएको छ त्यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने विशेष गरी चार नम्बर वडा नम्बर चारमा चाहिँ खानेपानीको समस्या छ भनेर यहाँ प्रश्न आएको छ त्यो सम्बन्धमा हामीले डिभिजन कार्यालय बागमती प्रदेशका सर आदरणीय सर त्यही चार नम्बरवासी नै हुनुहुन्छ उहाँहरूसँगको समन्वयमा त्यहाँ स्थानीयसँग हामीले जग्गाको पनि व्यवस्थापन गरेर त्यहाँ बोरिङ गरेर अहिले त्यस त्यो समस्या समाधान भइसकेको छ र अर्को समस्या भनेको जुन यहाँ आएको छ त्यो चाहिँ सडक विस्तार अथवा फुटपाथहरू बनाउँदाखेरि पहिला काम भयो पछि खानेपानीको पाइपलाइनहरूको चाहिँ काम गरियो भन्ने खालको प्रश्नहरू आएको छ त्यो वास्तवमा भन्यो भने यो मैले माननीयज्यूलाई पनि यस विषयमा अलिकति चाहिँ एड्भोकेसी गरिदिनु हुन्छ कि भन्ने अनुरोध पनि गर्न चाहन्छु किनभने जो सडकको काम हुन्छ अथवा नालाको काम हुन्छ त्यो एउटा निकाले काम गरेको हुन्छ र ती कामहरू गर्दाखेरि खानेपानी बिजुली टेलिफोन यी कामहरू चाहिँ अरू निकायले नै गर्नुपर्ने सम्बन्धित निकायले नै गर्नुपर्ने भन्ने हुन्छ त्यसरी काम, काम गर्दाखेरि मुख्य समस्या के हुन्छ भने उदाहरणको लागि अहिले भरतपुरमा भइरहेको सिक्स लेनको जुन सडक छ त्यो लगभग सडकको सर पनि हेर्नुहुन्छ त्यो लगभग एक अर्ब सतहत्तर करोडको चाहिँ योजना ठेका लगाएको थियो त्यो योजनामा चाहिँ खानेपानीमा पनि हामीले चाहिँ लगभग लगभग ती कामहरू गर्दाखेरि पुरानो पाइपलाइनहरू सडक मुनि नै पर्छ अब त्यसलाई चाहिँ फेरि प्रतिस्थापन गर्नको लागि हाम्रो चाहिँ बजेटले अलिकति सक्दैन अथवा हामीले यतिसम्मको चाहिँ हामीले कन्ट्रिब्युट गर्न सक्छौँ भनेर एउटा चाहिँ हाम्रो चाहिँ दुइटा अफिस बिचको चाहिँ कुराकानी हुँदै गर्दाखेरि बिचमा सरहरू पनि सरुवा हुने आउने जाने क्रम भइरह्यो पछि बजेट कटौती हुँदाखेरि खानेपानीको बजेट केही पनि राखिएन त्यसको समस्या चाहिँ के भयो भने पछि बजारमा खानेपानी त्यसलाई चाहिँ प्रतिस्थापन नगरिकन सडक विस्तार गर्न सक्ने कुनै कामै गर्न नसक्ने अवस्था आइसकेपछि जसरी पनि त्यसलाई चाहिँ भियो गरेर हुन्छ कसरी हुन्छ त्यो काम गर्नै पर्ने देखियो हो यस्ता खालको समस्याहरू चाहिँ जो जति बेलामा योजनाहरू बन्छन् ती बेलामा बेला अलिकति एकीकृत एक एक ढङ्गले नै गर्न पाइयो भने उपभोक्ताले पनि अलिकति शास्ति बिहोर्नु पर्थेन र साथसाथै नगरपालिका अब प्रदेश स्थानीय तहहरूले पनि सडक नालाहरूको काम गर्दाखेरि कम्तीमा खानेपानी जस्ता कार्यालयहरूसँग कार्य अगाडि बढाउनु भयो भने हामीले चाहिँ त्यो विकासका योजनाहरूलाई चाहिँ सजिलै अगाडि बढाउन सकिन्छ जस्तो मलाई लाग्छ यो विषयमा एउटा गेसी गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु धन्यवाद म धीरेन्द्र पोखरेल कार्ले पोल घर तथा साना उद्योग कार्यालय चितवन यहाँ एकजना प्रश्न आदरणीय मान्य सांसदज्यू र उपस्थित आउने व्यक्तित्वहरूमा म घरेलु तथा साना उद्योग कार्यालय तर्फबाट र मेरो व्यक्ति तर्फबाट नमन गर्न चाहन्छु एकजना प्रश्नकर्ता मित्रले प्रश्न उठाउनु भएको छ यो प्रश्न सायद मसँग सम्बन्धित प्रश्न होइन मलाई आयो भएर मैले उ गरेँ खगराज आचार्य भरतपुर वार्ड नम्बर दसबाट प्रश्न जेन्युन छ तर घरिसो सम्बन्धित छैन कुनै पनि कम्पनी वा व्यवसाय फर्मको वार्षिक कारोबारको राज्यलाई बुझाउनु पर्ने विभिन्न शिष्यका कर या रास हो एउटै निकायबाट बुझिलिने दिने कार्य गरिँदा राम्रो हुने थियो जस्तो महानगर कर कार्य साना उद्योग कार्य आदि सम्बन्ध निकायको ध्यान जाओस् अब यसमा हामी पनि कर लिन्छौँ नवीकरण गरे बापत हामी उद्योग दर्ता गरे बापत कर लिन्छौँ तर हामीले लिने कर अब हामी एकै निकाय र कर होस् भनेर नीति हामीले बनाउने होइन मान्य सांसदज्यू यहाँ हुनुहुन्छ नीति बनाउने उहाँहरूले हो र हामीलाई हो एकदम सेवागारीलाई गाह्रो भएको छ उहाँ पनि कर तिर्नु जाऊ उहाँ पनि कर तिर्नु जाऊ उहाँ पनि कर तिर्नु समस्या चाहिँ छ तर यो नीति हामीले बनाउने होइन मान्य सांसदज्यू नै यहाँ भा बेला राम्रो प्रश्न उठाइदिनु भयो मैले यो प्रश्नको उत्तर दिन चाहिँ मान्य सांसदज्यूलाई नै भन्छ नि धन्यवाद हस् धन्यवाद अब यो करका विषयमा र कर तिर्नु पनि असाध्यै झन्झटिलो भएको विषयमा निरन्तर कुरा उठिरहेको हुनाले यो कर प्रणालीको कम्प्लिट रिफर्मका बारेमा हामीले छौँ यसलाई सहज बनाउनको निमित्त वन डोर पोलिसीमा काम गर्नुपर्ने र करदाताहरूलाई जुन ढङ्गले सहजता प्रदान गर्नुपर्ने हो चाहे त्यसलाई अहिलेको युग सुहाउँदो डिजिटलाइजेसन गरेर होस् चाहे दोहोरो कर का विषयहरू हुन् यी सबै विषयहरूलाई नीतिगत रूपमा सम्बोधन गर्नुपर्ने नै छ म एउटै कुरा के बताउँछु भने राज्यका धेरै निकायहरू अलिकति हल्लिएका बेलामा कमजोर भएका बेलामा अथवा ती धेरै निकायहरूले पुराना कानुनहरूमा अडिएर काम गर्नु परेको का बेलामा यो नीतिले पनि त्यसैको शिकार हुनु परेको छ आज पनि हामीले पालना गर्नुपर्ने कानुनहरू सोह्र सालमा बिस साल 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 सालमा बाइस सालमा चौबिस सालमा पच्चिस सालमा श्रीपाचको सरकार हुँदाखेरि गरेका ऐन कानुनहरूमा गरे का, टेकेर गर्नुपर्ने कामहरू भएको छ यसको अध्यावधिक प्रणाली भनौँ यसलाई अध्यावधिक गर्ने काममा अहिले हाम्रा जिम्मेवारी धेरै छन् त्यसैले सदन एकदमै प्रभावकारी हुनुपर्छ सदनको जस्तै प्रभावकारिता संसदीय समिति लिएर गर्नुपर्छ भन्ने कुरामा हामीले जोड लगाएको सदन बन्द नगरौँ भन्ने कुरा जोड लगाएको कारण पनि यही हो नयाँ राजनीतिक दलका रूपमा हाम्रा अभ्यासहरू हाम्रा अनुभवहरूले अलिकति केही न केही हामीलाई पछाडि आवश्यक था पनि पाऱ्यो होला तर अब प्राथमिकता छुट्याएर काम गर्ने कुरामा हामी एकदमै प्रतिबद्ध छौँ र नीतिगत रूपमा यस्ता समस्याहरूलाई समाधान गर्नको निमित्त हामी निरन्तर काम गरिरहेका छौँ सदन मार्फत समिति मार्फत कर, बार्फा, कर प्रणाली लगायत अन्य विभिन्न विषयलाई भी यसभित्र देखिएका समस्याहरू आम सर्वसाधारणले भोग्नुभएका समस्याहरू करदाता जति पनि आम सर्वसाधारण होस् व्यवसायी हुन् उहाँहरू सबैका समस्याहरूलाई एक ठाउँमा ल्याएर त्यसलाई सहज बनाउने त्यसलाई प्रविधि मैत्री बनाउने र युग सुहाउँदो बनाउने जिम्मेवारीका लागि हामीले मैले अघि भने जस्तै एउटा पार्टीको कुरा गरे जस्तो होला तर विभागहरूलाई हामीले एकदमै धेरै सक्रिय बनाएका छौँ थाहा छैन अन्य राजनीतिक दलमा के हुन्छ हाम्रा विभागहरू असाध्य धेरै सक्रिय छन् ती विभागहरूले सरकारवालाहरूसँग निरन्तर छलफल गर्दै कार्यदल बनाउँदै प्रतिवेदन रेडी गर्ने काममा लागिरहेको हुनाले यो पनि एउटा हाम्रो महत्त्वपूर्ण काम मध्येको काम, काम हो यसलाई हामीले निरन्तरता प्रदान गरेका छौँ नीतिगत रूपमा यसको सम्पादन यसको सम्बोधन गर्नको लागि हामी प्रतिबद्ध छौँ हस् धन्यवाद हुन्छ अब जिल्ला प्रशासन कार्यालयको विषयमा उठेका प्रश्नहरू छन् म सहायक सिडिओ साहबलाई यी प्रश्नहरूलाई एकमुष्ट संक्षिप्तमा सम्बोधन गर्न आग्रह गर्छु उहाँ यहीँ आइरहनु भएको छ प्लिज सर धन्यवाद सर माननीय सांसद माननीय सांसद रवि लामी सेनेज्यूको नेतृत्वमा भइरहेको सार्वजनिक चुनावी कार्यक्रममा उपस्थित भएका माननीयज्यू लगायत सम्पूर्ण व्यक्तित्वहरूमा पुनः नमस्कार व्यक्त गर्न चाहन्छु यहाँ विभिन्न विषयमा विभिन्न सा सार्वजनिक निकायहरूसँग सम्बन्धित गुनासा लगायत लगायत विभिन्न विषयहरू चाहिँ उठेका छन् र सम्बद्ध पदाधिकारीजीहरूले चाहिँ जवाब भएको छ जिल्ला प्रशासन त्यस्तो निकाय हो जहाँ केन्द्रमा केन्द्रको हकमा चाहिँ गृह मन्त्रालय कसैको पनि कार्यक्षेत्रमा नपर्ने विषय गृह मन्त्रालयको पर्ने त्यस्तै जिल्लामा अब अन्तर निकाय समन्वय गर्ने विषय लगायत अथवा कसैको पनि जिम्मेवारीमा परेन भने त्यो जिल्ला प्रशासनले हेर्नुपर्ने त्यस्तै जिल्ला प्रशासनमा पनि एउटा फाँट शाखा छ त्यो कुनै पनि शाखाले हेरेन भने त्यो प्रशासन शाखा स्थानीय प्रशासन शाखा भन्छ त्यहीँ आएर थुप्रिन्छ यस्तै गरी यस जिल्लाको सन्दर्भमा स्पेसिफिक रूपमा जिल्ला प्रशासनले मात्रै गर्नुपर्ने नभइकन विभिन्न निकाय अन्तर अन्तर्निकायसँग सम्बन्धित अन्तर निकायसित समन्वय गर्नुपर्ने विभिन्न गुनासा विषयहरू यहाँ लिखित रूपमा प्राप्त भएका रहेछन् यी विषयहरूलाई म केही संक्षिप्त रूपमा यहाँहरू समक्ष प्रश्न पार्ने जमर्को गर्छु हुनसक्छ सबै विषय सबै निकायसँग सम्बन्धित विषयमा म विज्ञ नहुन सक्छु तथापि यहाँहरूले उठाएका विषयहरूमा हामीले चाहिँ सक्दो पहल गर्नेछौँ र यहाँहरूले देख्नुभएका अव्यवस्था गुनासा यसको समाधानको लागि हामी पहल गर्नेछौँ यसै सन्दर्भमा सर्वप्रथम एकदम ज्वलन्त रूपमा यहाँहरूले उठाइराख्नु भएको छ एक दुई पटक म मिटिङमा त्यो मिटिङमा यहाँहरूको प्रतिनिधिसँग पनि म बसेको छु यो उन्तिस नम्बर वडामा चाहिँ अवैध दोह नि चोरिनी गाछी लगायतका चाहिँ यो गिटी बालुवा अथवा माटो ढुङ्गा आदिको चाहिँ जुन विषय उठाउनु भएको छ त्यो अत्यन्त म यस जिल्लामा चाहिँ करिब पन्ध्र महिना भयो म स्याङ्जाको प्रमुख जिल्ला अधिकारीबाट यहाँको सायक जिल्ला सायक प्रमुख जिल्ला अधिकारीमा सरुवा भएर आएको हुँ म आएको दिनदेखि यो गुनासो मैले सुनेकै छु र पहल पनि भएको म आएपछि तिनजना प्रमुख जिल्ला जिल्लाधिकारीज्यूको सरुवा भयो र विशेष गरी माननीय रविलामिछानेज्यू सम्बद्ध रानी दलका नेता कार्यकर्ताजीहरूले पनि पटक पटक चाहिँ जिल्ला प्रशासनमा आएर उजुरी दबाब दिनुभएको छ लगायत अन्य सम्बद्ध व्यक्तित्वहरूले पनि यस विषयमा उठाउनुभएको छ र प्रमुख जिल्लाधिकारीज्यू लगायत हामीले सुरक्षा निकाय मार्फत यसको चाहिँ उपयुक्त समाधान गर्नको लागि हामीले पहल गरेकै हो तथापि मलाई लाग्छ यी उजुरी आउनुको मकसद अझै त्यसमा समस्या छ होला त्यस कारण चाहिँ यहाँहरूले उठाउनु भएको जुन गुनासो समस्या अव्यवस्था छ यसको पहलको लागि जिल्ला प्रशासनकाले जिल्ला प्रहरी कार्यले लगायत सम्बद्ध निकायबाट चाहिँ पहल हुने नै छ र भइ नै राखेको छ तथापि यहाँहरूले के बुझ्नुपर्नेछ भने जिल्लामा चाहिँ गिटी बालुवा लगायतको चाहिँ यो उत्खनन नियन्त्रणको लागि जिल्ला समन्वय समितिको समन समन्वय प्रमुखज्यूको समय जगत्वमा एउटा अनुगमन समिति छ त्यो अनुगमन समितिको मुख्य दायित्व हो त्यो अन्तर्गत सिडिओ एसपी लगायतका निकायहरू यसको सदस्य हुन्छन् त्यो समितिले अझै यसमा चाहिँ तदारकलाई दिन तदारुकताका साथ काम गर्नुपर्ने देख्छु तथापि जिल्लामा केही अव्यवस्था भयो भने सिडिओ एसपी जिल्ला प्रशासन प्रहरीकारले जोडि नै हाल्ने भएको हुनाले यसमा जिल्ला प्रशासन जिल्ला प्रहरीकारले चा। चा। चाहिँ चना हुनु जरुरी छ र पटक पटक ध्यान आकर्षण गराउनु भएको छ त्यस विषयमा हामी अझै पहल गर्नेछौँ तर सङ्घीय मन्त्री प्रदेश मन्त्रीजीहरूले पनि यसलाई ओन गर्नुभयो अब यसमा चाहिँ आभार व्यक्त गर्दै यसले एउटा अहिले चाहिँ कस्तो व्यवस्था आयो त अब यातायात कार्यालयले न त सुरुपोक्छ न यति यतिले भन्छ यो खुला बजार इकोनोमीकोमा आधारित छ अस्ति भर्खरै दुई सय रुपियाँ भएको थियो फेरि आज तिन सय भइसक्यो यो त नेप्से घटे बढे जस्तो छ हेर्नुहोस् अब यसलाई एउटा विधिवत विधिवत्ङ्गले अगाडि बढाउनको लागि हामीले अहिले के के छ त व्यवस्था भन्दाखेरि अब मन्त्रालयले अनलाइनमै हजुरहरूले मन लागेको चिकित्सकसँग गर्ने गरी यातायातका विभागले डक्टरहरूको लिस्ट र फोन नम्बर तोकिदिन्छ हाम्रो यातायातको नजिकै जनतालाई दुःख नहुने गरी एउटा कालिकाको डक्टर तोक्दैला अर्को कताको तोक्दैला यसरी पनि तोक्ने व्यवस्था मन्त्रालयले गर्छ र आवेदन मन्त्रालयले अब निकाल्छ निकालेर शुल्क सहित र डक्टर कति रहने त यातायातमा सेवा दिने भन्दाखेरि त्यो पैसा उहाँले नै लिने हो र एक जना बराबरी एउटा डक्टर मात्रै हुने गरी चाहिँ डक्टर अब हाम्रोमा दैनिक पाँच सयजना आउनुहुँदो रहेछ एभरेजमा सेवाग्राही त्यसमा चाहिँ अब पाँचजना डक्टर चाहिँ उहाँबाट चाहिँ छनौट गरेर मन्त्रालय तोकिदिन्छ शुल्क पनि तोकिदिन्छ अब यो कहिलेदेखि कार्यान्वयन हुन्छ त भन्ने कुरा आउँछ यसलाई छिटोभन्दा छिटो मन्त्रालयले सूचना निकालोस् फेरि यहाँबाट अलिकति पोलिसी लेभलमै थोरै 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 दिनु होला म पनि आफ्नो हिसाबले गरि नै रहेको छु यसलाई मैले यसरी भने मेडिकलको हिसाबमा अहिलेसम्म यो दुई सय तिन सय कोही कोही आफ्नै डक्टर छ भने पैसै नलिकन पनि हामी पैसा हेर्दैनौँ हामी डक्टरको सही हेर्छौँ एनएमसी नम्बर हेर्छौँ र त्यही त्यही भन्न चाहन्छु अब यातायातमा धेरै गुनासा छन् अब खुसीको कुरा हामीले यो विद्युतीय माध्यमबाट सेवा प्रवाह गर्ने निर्देशिकामा लाइसेन्सको काममा व्यक्ति चाहिँ हजुरको बायोमेट्रिक दिन मात्रै आउनुपर्छ त्यसपछि लिखितमा आउनुपर्छ त्यसपछि ट्रायलमा आउनुपर्छ त्यति आइसकेपछि यातायातबाट सम्पूर्ण सेवाहरू प्राप्त हुन्छ मैले धेरै समय लिन यसमा चाहिँ यसलाई हजुरहरूलाई यो पढ्न सामाजिक सञ्जालमा प्रयोग गर्न अप्ठ्यारो हुन्छ भने आफ्नो भाइ बहिनी छोरा भतिजाबाट यो लिएर एकचोटि पढिदिनु होला यही अनुसार गर्दाखेरि ब्याङ्कबाट डाइरेक्ट हजुरले पैसा तिर्न सक्ने व्यवस्था छ यसको लागि अब फेरि पनि मानन्द्रज्यूले यो सुरुमा एउटा जनताको भोइसलाई उजागर गरेर कसरी एउटा जिल्लामा सचेत जिल्लामा भएको समस्यालाई उचालेर चाहिँ मुलुकभरि पोलिसीमा चेन्ज हुँदोरहेछ भनेर सङ्घीय सरकारबाट जारी भएको कारणले पनि भन्ने मलाई लागेको छ यति भन्दै अरू यातायातमा सुधारका डिजिटाइजेसनका पाटाहरू गर्दैछौँ यहाँ अर्को विषय के छ भने अटोमेटिक ट्रायल ड्राइभिङ सेन्टर बनाउने भनेर एक करोड रुपियाँ विनियोजन भएको छ म मन्त्रालयमा बसेकोले त्यहाँको मन्त्रालयको उसमा हामीसँग जग्गा नभएर अब मधेस प्रदेशले वा चारो पनि पाँच बिघा छ बिघा जग्गा दिएर यातायातकारलाई बनाइरहेको छ हामीले बहत्तर करोड राजस्व उठाएको गत वर्ष अहिले पनि हामीले चार तिन महिनामा अट्ठाइस करोड उठाइसक्यौँ यो राज प्रदेश र पालिकामा जान्छ यस्तो अफिसलाई स्थानीय तहले अलिकति सहयोग गरिदिनु होला र पार्किङमा मैले मेयर साहबलाई पनि भेटेँ अब यतापट्टि जिल्ला समन्वय समितिलाई समन्वय नमिलेर वडाध्यक्ष लगायत सबै प्रतिनिधिजीहरूले पनि अलिकति चासो लिनु पऱ्यो यातायातकै जिम्मा हो भनेर हामीले त्यहाँ गर्न सक्ने स्थिति पनि भएन र ठेकदारले पनि काम नगरेर त्यहाँ पार्किङको पनि अव्यवस्था छ यी समस्याहरू नागरिकबाट नआए पनि मैले भोगेको समस्या यहाँ भने यसमा सबैले यसमा पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ यति भन्दै मेरो यी भनाइहरू अन्त गर्छु धन्यवाद उपस्थित सबै अतिथिहरूमा मेरो नमस्कार म चन्दन झा वरिष्ठ इन्जिनियर दूरसञ्चार कार्यालय भरतपुरबाट म कहाँ एउटा समस्या छ यो भरतपुर उनान्तेस र तिस कुसुम टारमा टावर निर्माणमा किन ढिलाइ भएको भन्ने प्रश्न थियो त्यसको लागि एक सय बाहन स्थानमा टेन्डर गरेको थियो टेलिकमको केन्द्रीय केन्द्रीय कार्यालयबाट र त्यसमा अख्तियारमा फाइल परेको हुनाले त्यो ढिलाई भएको हो तर त्यसको वैकल्पिकको लागि वैकल्पिक समाधानको लागि हामीले मकवानपुरको चघारा भन्ने ठाउँमा सिफ्ट हुन लागेको टावरलाई हामीले त्यहाँबाट विस्थापन गरेर यो कुसुम टावरमा ल्याउने तयारी भइसकेका छ र आदेश कार्यदेश पनि दिइसकेका छ अब त्यो एक डेढ डेढ महिनाभित्रमा त्यो टावर निर्माण गरी सेवा सञ्चालनमा हुने जानकारी म गराउन चाहन्छु र समस्या यही थियो अरू जानकारी म के गराएँ भने इच्छा कामना नौमा टावर निर्माण काम कम्प्लिट भइसकेको छ त्यहाँ अब विद्युत जडान हुने बित्तिकै हाम्रो इक्विपमेन्ट रेडी छ हामी विद्युत पावर सप्लाई हुने बित्तिकै हामी जडान गर्न तयारी छौँ त्यसको लागि स्थानीयसँग पनि विद्युत जडानको लागि पहल गरिरहेका छौँ यो पनि मैले जानकारी गराउन चाहे र अघि कालिका गाउँपालिका नगरपालिकाको केही स्थानमा पहाडी इलाकामा सिग्नलको समस्या भएको कुरा पनि प्राप्त भएको थियो त्यसको लागि पनि विभिन्न ठाउँमा तिन चारवटा ठाउँमा भर्खरै हामीले सर्वे पनि गरिसकेर रिपोर्ट पठाइसकेका छौँ त्यो जानकारी गराउन चाहे र यो देवघाटमा हाम्रो फाइबर एउटा फाइबर विस्तारको लागि पहिला कपरको थियो अहिले फाइबर विस्तारको लागि रामनगरबाट जङ्गलको बिच बाटो हुँदै हामी त्यहाँ लिङ्क पुर्याउने आदेश पनि प्राप्त गरिसकेका छौँ र त्यो देवघाट वरिपरि अब हाम्रो फाइबर एफडिसी इन्टरनेट छिटै त्यहाँ सञ्चालन हुन्छ हामीले त्यता र अर्को हामीले यो भरतपुर पदमपुर अनि खोलेसिमल हुँदै टाँडीसम्म पनि फाइबरको अल्टरनेट लिङ्क पनि हामीले तयारी गरिसकेका छौँ त्यसको पनि कार्यदेश प्राप्त गरिसकेका छौँ त्यो त्यो पनि अब छिटै हामी सञ्चालनमा ल्याउँछौँ र त्यति भएपछि पदमपुर एरियामा पनि हाम्रो एफडिसी इन्टरनेटको काम पनि छिटै सञ्चालन हुन सक्ने हुन्छ र विशेष गरी लास्टमा अन्त्यमा म मा हाम्रो मान्यजीलाई धेरै म आभारी छु किनभने उहाँले धेरै चासो लिएर हाम्रो अफिसमा दूरसञ्चार कार्यालय भरतपुरमा आफै पनि दुई तिनचोटि उपस्थित भएर र बिचएचमा आफ्नो प्रतिनिधिहरू पनि आइसकेर हामीलाई बार बार चासो देखाउनु भएकोमा म धेरै आभारी छु र उत्साहित पनि छौँ धन्यवाद धेरै धन्यवाद इन्जिनियर साहब यहाँले टेलिकमको विषयमा उठेका प्रश्नहरूको जवाब दिनुभयो अब समयको पाबन्दी पनि छ र हाम्रा तत्त तत निकायका प्रतिनिधिहरू अझै पनि बाँकी हुनुहुन्छ उहाँहरूलाई उठेका प्रश्नहरू पनि छँदैछन् तर मलाई त्यहाँ फ्लोरबाट त्यहाँ फ्लोरबाट केही प्रश्नहरू संक्षिप्त प्रश्नहरू लिनका लागि साथीहरूले सङ्केत गर्नुभएको छ एउटा प्रश्न लिन्छु फ्लोरबाट धन्यवाद म चन्दन अग्रवाल म उद्योग व्यवसाय म भरतपुर एक चितवन नारायणघाटबाट विभिन्न समस्या हाम्रो क्षेत्रमा देखा परिएको छ तर अब आउने समस्या यति जटिल छ यसको वर्णन म गर्न सक्छु हामी जिल्ला मात्रै होइन सम्पूर्ण राष्ट्र नै एउटा ठुलो सङ्कटमा फस्दैछौँ त्यो सङ्कट भनेको हो खाद्य सङ्कट यो कुरालाई हामीले नजरअन्दाज गरेका गरिरहेका छौँ सम्पूर्ण जिम्मेवारी पदका निकायका अभिन्न अङ्गहरूदेखि लिएर धेरै ठाउँमा हामीले यो कुरा उठाउँदा पनि हाम्रा समस्याहरू मात्रै होइन यो कुरालाई कसले पनि ध्यान आकर्षण गरेको छ यो सङ्कट हो सङ्कट खाद्य सङ्कट यस्तो जटिल अवस्थामा आइसकेको छ आज तपाईँ हाम्रो भान्सा हेर्नुहोस् आज पन्ध्र सय रुपियाँ बोराको चामल बाइस सय तेइस सय पुगिसकेका छ आज हामीले खाने दाल अस्ट्रेलिया क्यानाडाबाट आउँछ हामीले खाने तेल मलेसिया र इन्डोनेसियाबाट आउँछ अब हुँदा हुँदा हामी परनिर्भरताको व्यतिथिमा पुगिसकेका छौँ आज हामी थाप्नुपर्ने अवस्था छ हाम्रो भारत चाइना विदेशबाट हामी धान र गहुँ हामी भिख माग्नुपर्ने अवस्था आइसक्यो अस्ति भर्खरै खाद्य हामी खाद्य संस्थामा पनि गयौँ केन्द्रमा पनि गयौँ अब नेपाल पुग्ने चामल छैन नयाँ धान आउँदा पनि छैन हामीसँग हामीसँग खाने धान पनि छैन चामल पनि छैन भारत सरकारलाई भनिदिनु पऱ्यो चाइनालाई भनिदिनु पर्यो विदेशमा भन्नु पर्यो हामी चितवन जिल्ला चितवनवासी कुनै बेला गर्व गर्थ्यौँ यो यो क्षेत्रमा हामी धान थापर कोदो मकै गहुँ तोरी लगायत सम्पूर्ण सक्षम हुने जिल्ला आज सबै बाँझो छ मैले यो विषयमा बारम्बार म प्र प्रधानमन्त्रीसँग पनि भने हाम्रो अवस्था जटिल छ आज रसिया र युक्रेनको वारपछि हाम्रो देशमा खाने अवस्था खाना हामीसँग खाद्यान्न छँदै छैन हुन्छ यहाँको मैले सर्टकटमा राखेँ आशय म के भन्न चाहन्छु भने चितवन सक्षम जिल्ला हो हजुर प्रधानमन्त्री आधुनिकरण कृषि सम्बन्धी अघि तपाईँले भन्नुभयो त्यो विषयमा पनि म उहाँहरूले के गर्दै हुनुहुन्छ एउटा कृषि केन्द्र खोल्नु पर्यो चितवनमा हाम्रा किसानले भाउ पाउनु पर्यो यदि जस्तै अहिले पाँच महिनामा धान मकै गहुँ तोरी पाँच अर्बभन्दा बेसी आयात भइसकेको छ यो खालि खाद्यान्नसँग सम्बन्धित मात्र होइन यदि स्वरोजगार कार्यक्रम ल्याउने हो भने युवा रोजगार ल्याउने हो भने साना साना प्रशोधन उद्योग गर्ने हो भने यो देशमा हामीले जागिर मात्र होइन हामी निर्यात गर्न सक्छौँ प्लिज पाँच मिनट यसको लागि मैले यसको लागि सजेसन पनि दिन चाहन्छु एउटा कृषि केन्द्र खोलाउँ जिल्लाभित्र माननीयजी हुनुहुन्छ कृषि केन्द्र खोलेर त्यहाँबाट सहज तरिकाले बिउ बिजन जति पनि चाहिने मलदेखि लिएर अधि कुराहरूलाई हामीले यदि किसानलाई सहुलियत गर्ने र किसानका उत्पादनहरू जस्तै यसपालि भर्खरै फुलमा यति हाम्रो फुलमा हामी गर त गऱ्यो तर बजारीकरण भ हुन सकेन यदि त्यो कुरालाई हामीले केन्द्रीकरण के गरेर कुनै पनि चितवनको एउटा मध्य भागमा हामीले त्यो सुविधा दिन सक्यौँ र साल ट्रेडिङ खाद्य संस्था र तपाईँको जति पनि यो संस्थाहरूले एक्टिभेट गराएर बजेट दिएर किसानका उत्पादनहरू यदि लिन सक्यो भने हाम्रो हाम्रो जिल्ला पनि पनि निर्भर हुने प्लटिङ भएका जग्गा चन्दन सर तपाईँको कृषि केन्द्र खोल्ने किसानहरूलाई मल बिउ बिजन उपलब्ध गराउने र चितवनलाई आत्मनिर्भर बनाउने आशय बुझियो चन्दन सर हो म तपाईँको जवाफ लिन्छु सर म तपाईँको जवाफ लिन्छु हामीसँग माननीय जीव पनि हुनुहुन्छ तर त्यसभन्दा अगाडि त्यसभन्दा अगाडि हामीसँग कृषि ज्ञान केन्द्रका प्रतिनिधि हुनुहुन्छ कृषकहरूलाई अझ सुविधाजनक वातावरण सृजना गर्नका लागि खास चितवनमा के भइरहेको छ भन्ने विषयमा कृषि ज्ञान केन्द्रका प्रतिनिधिबाट संक्षिप्त धारणा लिन्छु प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना माफ धन्यवाद प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको प्रतिनिधि हुनुहुन्छ उहाँ धन्यवाद म इन्द्र शर्मा ढुङ्गाना कृषि अधिकृत प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना परियोजना कार्यान्वयन कारण चितवन माननीय रवि लामे छानेज्यौ र उपस्थित सम्पूर्ण महानुभावहरू सर चन्दन सरलाई धेरै धेरै धन्यवाद उहाँले देशको जल्दो बल्दो प्रश्न उठाउनुभयो यो विश्वमा यदि सुरक्षित छ भने एग्रिकल्चर भनेको प्रोटेक्टेड एग्रिकल्चर हो विश्वमा हाम्रो नेपालले गर्न खोजे पनि खोजे तापनि गर्न सकिरहेको अवस्था होइन यसको लागि है हामीले कृषिमा इन्डियाकै तुलना गऱ्यौँ भने पनि इन्डियामा मल बिउ सिँचाइदेखि लिएर सम्पूर्ण कुराहरूमा बजारीकरणहरूमा समेत सुविधा छ भने हामीले त्यो दिन सकिरहेका छैनौँ र कृषिले विभिन्न प्रयास गर्दै आएको छ ती प्रयासका बावजुद एउटा अन्तिममा प्रयास भनेको प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना परियोजना सञ्चालन गरेर यो प्रयास गरि गरिरहेको छ विभिन्न जोनहरू सुपर जोनहरू सञ्चालन गरिरहेको छ यसै क्रममा पनि चितवनमा चाहिँ मुख्य गरेर चारवटा बालीलाई मात्र काम गर्ने भनेर धान तरकारी होइन मह र केराको लागि हामीले काम गरिरहेका छौँ र यो चितवनको कुरा गर्ने हो भने खाद्यान्नमा चितवन चाहिँ अलिकति सफिसियन्ट नै छ अरू जिल्लाहरूको तुलनामा र हामीले अहिले पनि अझै पनि हामीले यसलाई दिन सकेनौँ भने यसको मुख्य कुरा बजारीकरणको कुरा समस्या छ कृषिमा हामीले सम्पूर्ण उत्पादनलाई राज्यले प्रोटेक्ट गर्ने नीति लिउ न नल्याउने हो भने किसान भोलि बिहान गएर मारमा पर्छ किसान किसानलाई किसानले खेती गर्न छोड्यो भने त्यसको मूल्य खेती नगर्नेले पनि चुकाउनु पर्छ खाद्यान्नको मूल्य तपाईँले वृद्धि भन्नुभयो त्यसले पनि चुकाउनु पर्छ र वास्तवमा हाम्रो प्रयास अपूर्ण छ यो कुरामा सबैले हामीले दुई दुई मात्रै छैन हाम्रो प्रयास अपूर्ण छ तर प्रयास नेगेटिभ चाहिँ छैन जस्तो लाग्छ र माननीय जे यहीँ हुनुहुन्छ मलाई खुसी लाग्यो माननीय जिउले पनि संसदमा यो कुराहरू उठाउनुहुन्छ जस्तो लाग् लाग्छ मलाई उहाँहरूले उहाँहरूले संसदमा उठाइदिनु भयो भने पक्कै पनि ओजिलो हुन्छ होइन पक्कै पनि राज्यले सुन्न बाध्य हुन्छ र एउटा कुरा अहिले पोखरा न महानगरपालिकाले एउटा सुरुवात गरेको छ किसानको उत्पादनलाई न्यूनतम समर्थन मूल्य तोकिदिने काम र न्यूनतम समर्थन मूल्य तोकिसकेपछि किसानको बढी भएको उत्पादन लिइदिने तर त्यो न्यूनतम मूल्य मूल्यमा लिइदिने र आफूले बजार सञ्चालन गरेर त्यसलाई चाहिँ आउटलेट बाहिर चाहिँ आउटलेट खोल्ने त्यो काम सुरुवात गरेको छ त्यो राज्यले एउटा महानगरपालिकाले मात्र सुरुवात हुँदैन त्यो असुरु सुरुमा असफल पनि हुनसक्छ तर त्यसलाई हामी सबै मिलेर सफल बनाएर अन्त पनि रेप्लिकेट गर्नु जरुरी छ यो जरुरी छ हामीले तरकारीहरूको केसमा यहाँ किसानहरू हामी म मौरी जोन छ म उत्पादन बिक्री नभएर किसानहरू मारमा पर्नु भयो त्यो कारण हामीले के खोलेका छौँ भन्दाखेरि आउटलेट बनाउने कमसेकम चारवटा आउटलेट खोलाऊ म घर हामीले शुद्ध म नेपाली म हो भनेर म घर खोलाौँ त्यसको लागि हामीले बजेट राखेर काम गर्दैछौँ अहिले आ, आ, आ आउटलेट खोलेर र यसै क्रममा मलाई एउटा प्रश्न यहाँ आएको छ जल्दो बल्दो समस्या श्यामलाल चौधरीले यहाँ दिनुभएको छ श्यामलाल चौधरीलाई धेरै धेरै धन्यवाद अब उहाँले सबै किसानको समस्या समेटेर एउटा मात्र भए पनि सबै किसानको समस्या समेटिएको छ यसमा एउटा कुरा मल बिउको समस्या छ अर्को सिँचाइको समस्या राख्नु भएको छ अर्को बजारको समस्या राख्नु भएको छ र बिचौलियाको खरिद बिक्री चाहिँ बिचौलियाले गर्दाखेरि कालो बजारी भयो भन्ने कुरा राख्नु भएको छ कृषिका मुख्य सफे समस्या यी नै हुन् र अहिले मैले मलको कुरा थोरै राख्छु राज मल कसले खरिद गर्छ भन्दाखेरि सङ्घीय सरकारले खरिद गर्छ कसले वितरण गर्छ भन्दाखेरि प्रदेश सरकारले र स्थानीय तहले वितरण गर्छ मल वितरण गर्ने निकाय नियमन सङ्घीय सरकारले प्रत्येक प्रदेशमा कोटा लगाएर प्रदेशमा मल पठाइदिन्छ प्रदेश सरकारले कुन स्थानीय तहमा कति मल पठाउने भनेर निर्णय गर्छ र स्थानीय तहले कुन संस्था मार्फत मल वितरण गर्ने भनेर स्थानीय तहले निर्णय गर्छ त्यो जिम्मेवारी चाहिँ निर्देशिकाले स्थानीय तहलाई दिएको छ यसमा यदा कदा स्थानीय तहले ता, सही तरिकाबाट वितरण नगर्दाखेरि मल अभाव भएको कुरा चाहिँ सही हो र यो वर्ष चाहिँ मल चार लाखभन्दा बढी मेट्रिक टन मल आयात भएको छ र यो तपाईँहरूले मैले यो फोरममा के जानकारी गराउँछु भन्दाखेरि एक किलो युरियाको मल नेपाल सरकारलाई एक सय एकतालिस रुपियाँ पर्छ एक सय एकतालिस एकतालिस रुपियाँ पर्ने मललाई सरकारले कतिमा उपलब्ध उपलब्ध गराएको छ अठार रुपियाँ उपलब्ध गराएको छ यो त राज्यको सहुलियत हो नि तर यति धेरै भयो भने आएन मैले तर दिन सके त फ्रीमा दिन सक्नुपर्ने हो राज्यको क्षमता नै सबै कुराहरू हेर्नु पर्यो यो अवस्था छ अब अपुगै छ त हामीले के गर्न सक्छौँ अझै सात लाख मेट्रिक टनको माग छ नेपालभरिमा सात लाख मेट्रिक टनको माग छ भने चार लाख मेट्रिक टन नेपाल सरकारले वितरण गर्दैमा यो पुरा हुन्छ भन्ने होइन तैपनि हदीसम्म सिजनमा चाहिँ केही न केही थोर बहुत पुरा भएको कुरा चाहिँ मैले राखेँ र सिँचाइको कुरा सिँचाइको कुरा हामीले थोरै साना सिँचाइहरू भनेर कृषिका कृषि कार्यालयले गर्छौँ यसमा ठुला ठुला सिँचाइका कुराहरू चाहिँ सिँचाइ डिभिजन कार्यालय कार्यालय र भूमिगत जलस्रोतको सरहरूले गर्नुहुन्छ त्यसमा अब सिँचाइको पनि थोर थोर बहुत राम्रै काम भएको छ जस्तो लाग्छ मलाई र बजारको कुरामा उहाँहरूले अघि नै मैले राखेँ बजारको कुरामा न्यूनतम समर्थन मूल्य तोक्ने र न्यूनतम समर्थन मूल्यभन्दा कम मूल्य भयो भने सरकारले खरिद गरिदिने खरिदिने राज्यको प्रोटेक्टिभ व्यवस्था नभएसम्म यो हुन सक्दैन यसमा माननीय जिउले पक्कै पनि किसानको हित मर्ने गरी हामीले एउटा कार्यान्वयन गर्ने निकाय भएको हुनाले हामीले सुझाव दिने हो माननीय जिउले पक्कै पनि यसलाई एड्रेस गर्नुहुन्छ भन्ने अपेक्षा गर्छु मैले यति कुरा राखेँ हस्त धन्यवाद सबैजनालाई नमस्कार मेरो नाम उमराज जाल कृषि अधिकृत कृषि ज्ञान केन्द्र चितौन यहाँ यसभन्दा अगाडिको सम्बोधनहरूमा इन्द्र शर्मा सरले अलिकति राख्नुभयो यहाँ मसँग एउटा गुनासो पनि आएको छ अलिकति बजारको कुरामा माननीय माननीयज्यूलाई अलिकति ध्यान आकर्षण गराउन चाहन्छु किसानले चितवनमा जति पनि फलाउन सक्छन् यो तपाईँले जहाँ गएर बोल्दा पनि हुन्छ हामी त्यो प्रमाणित पनि गर्न चाहन्छौँ स्याउमा होस् माछामा होस् दुधमा होस् तरकारीमा होस् खाद्यान्नमा होस् हामी चितवनलाई आत्मनिर्भर बनाउन तयार छौँ तयार भएका पनि छौँ गरेका पनि छौँ कुरा कहाँनिर रहेको हो भने हामीले उत्पादन गरेको चिज बजारमा बिक्री भएन भन्ने किसानको गुनासो हो माननीय रवि लामा छानेज्यूलाई मेरो आग्रह किसानको तर्फबाट म यो चाहिँ किसानको तर्फबाट भन्दैछु कालीमाटी जस्ता बजारहरूमा बिचौलिया कहिलेसम्म नियन्त्रण गर्न सक्नुहुन्छ यो किसानको प्रश्न हो किसानले हामीलाई आएर सोध्ने प्रश्न हो यो माननीयज्यूले कालीमाटी जस्तो बजारमा चितवनका एक एक गाडी त धेरैवटा समूह सहकारीले तरकारी काठमाडौँ पठाउन सक्नुहुन्छ यहाँबाट हामीले लगभग तिन सय गाडी हामीले डेली तरकारी पठाउन सक्छौँ त्यस्तो बजार चाहिँ किसानलाई बनाइदिनु पऱ्यो म कृषिको जागिर छोडेर कृषिमा हाम फाल्न सक्ने वातावरण बनाइदिनु होला यो रवि लामे छानेजीलाई मेरो प्रश्न किसानको तर्फबाट राख्न चाहन्छु र त्यस्तै गरी यहाँ किसानको तर्फबाट एउटा प्रश्न आएको छ रमा पाण्डे कालिका साथबाट दिनुभएको छ उहाँको प्रश्न के छ भने चितवनमा विषादीको प्रयोग बढी भयो यसमा चाहिँ के गरेको छ सरकार निकायले भन्नुभएको छ चितवनमा हजुरहरूलाई पनि थाहा होला भरतपुर महानगरपालिकाको तरकारी बजारमा भरतपुर महानगरपालिका कृषि ज्ञान केन्द्र चितवनको समन्वयमा बिहान तिन बजेदेखि त्यहाँ प्रवेश भएको तरकारीमा विषादी के कति छ भने परीक्षणको लागि हाम्रो कार्यालयबाट एक एकजना सहित बिहान तिन बजेदेखि दस बजेसम्म त्यो बजारमा प्रवेश गरेको तरकारी प्रत्येक दिन चेक गरिन्छ र त्यसको रिपोर्ट जिल्ला प्रशासन कार्यालयमा प्रत्येक दिन पठाइन्छ यो हजुरहरूलाई जानकारी होस् र तपाईँहरू पालिका या त्यहाँ नछिरेको तरकारीलाई तपाईँहरूले सर हाम्रो चाहिँ ठाउँमा आएर यो स्याम्पल लगेर चेक गरिदिनु पऱ्यो भन्ने तपाईँहरूबाट आयो भने हामी तपाईँहरूको स्याम्पल लगेर महानगरको तरकारी बजारमा हाम्रो त्यहाँ विषादी द्रुत परीक्षण प्रयोगशाला छ त्यहाँ लगेर हामीले चेक गर्न सक्छौँ त्यस्तै गरी कृषि ज्ञान केन्द्र चितवन प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना र स्थानीय पालिकाका कृषि शाखाबाट कृषिमा विषादी कम प्रयोग गर्नुपर्छ भन्ने खालका धेरै जनचेतनामूलक कार्यक्रमहरू आइपिएम कृषक पाठशालाहरू सञ्चालित छन् र हाम्रो ज्ञान केन्द्रबाट माध्यमिक तहमा अध्ययनरत विद्यार्थीहरूलाई कम्तीमा पनि विषादीको बारेमा जनचेतना जगाउन सकियो भने उहाँहरूले आफ्नो घर परिवारहरूसम्म पुर्याउन सक्नुहुन्छ भन्ने हेतुले हामीले विषादी बढी प्रयोग हुने स्थानका मावि तहका विद्यार्थीहरूलाई विषादी न्यूनीकरणको सचेतना सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ यो अवगत गराउँछु हस् नमस्कार हस् धेरै धेरै धन्यवाद यो विषय अत्यन्त महत्त्वपूर्ण विषय चन्दनजीलाई धेरै धन्यवाद त्यहाँबाट एकदम महत्त्वपूर्ण कुरा यहाँले गर्नुभयो अलिकति नीतिगत कुरा पनि हो यो यो देश आत्मनिर्भर हुने कुरा महत्त्वपूर्ण कुरा भयो अहिले कुनै पनि देशबाट हामीलाई फेरि पनि नाकाबन्दीको सामना गर्नु पर्यो भने हामी निर्वाहमुखी भए पनि त्यो खाद्य सुरक्षित छौँ कि छैनौँ भन्ने कुरा ठुलो प्रश्नको विषय रहेको छ र रहे यसलाई मध्यनजर गर्दै हामीले यो बाचापत्रमा स्पष्ट रूपमा यसमा गर्नुपर्ने काम यसलाई प्राथमिकताको रूपमा जोडेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु र मलाई एकदमै खुसी लाग्यो सरले भर्खरै भन्नुभयो चितवन तयार छ भनेर तपाईँले मलाई एउटा आँट र हिम्मत दिनुभएको छ म अलिकति आँट कम गरेर काँट गरे गरे जस्तो मात्र गरेर मैले दुईवटा सब्जेक्टमा हाम्रो चितवनमा माछा र केरा बाहिरबाट आउँदैन भनेर भनेको थिएँ त्यो पनि मलाई डर डर लागिरहेको थियो सर तपाईँले मेरो डर निकालिदिनु भयो म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अब चितवनमा क्रमशः एक एकवटा थप्दै जान्छु अझै पनि डर बाँकी छ किनभने अध्ययन नगरी भन्नु भएन तर त्यो जति डर भए पनि तपाईँ जतिको मान्छेलाई जति जुन कन्फिडेन्टका साथ तपाईँले भन्नु म तपाईँलाई भर गरेर माछा र केरामा एउटा चिज थप्न चाहन्छु हाम्रो चितवनमा माछा केरा र मह बाहिरबाट आउँदैन यो अभियानको रूपमा अगाडि बढौँ यसलाई अभियानका रूपमा अगाडि बढाउँ अघिल्लो पटक सुरु गरिएको अभियान कहाँ पुग्यो कसो पुग्यो म कुनै मञ्चमा अरू यसको अध्ययन गरेर त्यसको प्रतिवेदनसहित सार्वजनिक गरौँला तर अब महलाई पनि जोडौँ र चितवनमा बाहिरबाट आएका हाम्रो उत्पादनलाई मात्र प्राथमिकता दिने अब हाम्रा उत्पादनहरूले ती मापदण्डहरूलाई पुरा गर्ने कुराहरू विभिन्न निकाय हुनुहुन्छ त्यो मापदण्ड पुरा गर्ने त्यहाँ खाद्यसँग सम्बन्धित कुराहरू होला फुड सेफ्टीका कुराहरू आउलान् प्याकेजिङको कुराहरू आउला म्यानुफ्याक्चरिङ डेटको कुराहरू आउला यी सबै कुराहरू जुन खाद्य सुरक्षासँग सम्बन्धित छन् त्यसको मापदण्डभन्दा पर त कोही पनि जान सक्दैन तर यसको लागि यहाँलाई निर्धक्क अनुरोध गर्न चाहन्छु म एउटा अनुभव सुनाउन चाहन्छु मैले आरोप प्रत्यारोप गर्न खोजेको होइन सङ्केत पनि गर्न खोजेको होइन चितवनमा केही हाम्रा साथीहरूले अलिकति यो तिहारमा पुलका लागि आत्मनिर्भर हुनु पर्यो भनेर सुरु गर्नुभयो सुरुवात गर्नुभयो सही थियो गलत थियो आफ्नो ठाउँमा छ तर चितवनले चितवनलाई पुग्ने मात्र होइन चितवनबाट बाहिर पनि पठाउन सक्ने गरी फुल उत्पादन हुँदा हुँदै जान्दा जान्दै पनि यहीँका बासीलाई घातो हुने गरी एका बिहानै झिसमेसीमा बाहिरको फुल बजारमा कसले ल्यायो एका बिहानै थाहा थियो चितवनसँग पर्याप्त फुल बनेको छ चितवन किसानहरू उत्साहित भएर गरेका थिए तर कसै न कसैले अनुमति दिएर त आयो होला नि मलाई थाहा छैन त्यो कसको मैले आरोप प्रत्यारोप गर्न खोजेको होइन तर चितवनवासीको हितमा आफ्नो क्षेत्रको हितमा भएका कुरामा समेत कोही बिचौलिया या जसले अनुमति दिएर गरिएको छ यो चितवनको किसानको हितमा छैन यस्तो नहोस् यस्तो नहोस् चितवनवासीको हित हेर्ने हो भने यो कुरालाई ध्यान दिनुपर्ने हुन्छ र खाद्य सुरक्षित मुलुकका लागि हामीले गर्नुपर्ने कामहरू धेरै छ यसमा नीतिगत कुराहरूलाई हामीले विशेष ध्यान दिनुपर्नेछ हामी निर्यातमुखी कृषिको त परको कुरा निर्वाहमुखी कृषिमा पनि अत्यन्त पछाडि परेका छौँ त्यस कारणले चन्दनजीले उठाउनु भएको यो विषयलाई मैले नीतिगत रूपमा सम्बोधन गर्ने विषयका रूपमा लिएको छु र यसलाई सामान्य रूपमा हामीले लिएका छैनौँ हाम्रो कृषि विभागले सरकारवालाहरूसँग गरेको छलफलमा यी विषयहरू उठेका छन् कसरी गर्न सकिन्छ भनेर हामीले काम गर्नुपर्नेछ त्यसमा यहाँको सल्लाहको ठुलो सहभागिता रहन्छ र रह तपाईँको सक्रियता र तपाईँको एउटा जुन ढङ्गले एउटा सामाजिक एउटा व्यक्तित्व भएको हुनाले तपाईँको प्रभाव का बारेमा म जानकार छु मैले आशा गरेको छु तपाईँ जस्ता युवा साथीहरूको साथ हामीलाई यो कर यो कदममा अगाडी बढ्नको लागि अवश्य पनि मिल्ने सर मैले साथ लिएको छु र सरले भन्नुभयो जस्तै अब हामीले माछा र केरामा होइन तेस्रो पनि थपिएको छ महमा पनि आत्मनिर्भरताको अभियान चलाउँ र यसलाई निरन्तरता प्रदान गर्नको निमित्त नीतिगत रूपमा नियमनकारी निकायहरूले के काम गर्नुपर्ने हुन्छ त्यसको लागि ध्यान दिउँ तर बजारमा आइसकेका व्यापारीहरूलाई असर गर्ने काम हामीले गर्नु भएन आइसकेको बजारमा राखिसकेको चिजलाई उहाँले पैसा तिरेर खर्च गर्नुभएको त्यसलाई त्यो त्यहाँबाट उठाउने हटाउने जस्ता गलत क्रियाकलाप नगरिकन उहाँहरूले स्टक बेचिसक्नु पऱ्यो त्यो स्टकको लागत लिन सकिन्छ भने लिउँ अभियन्ता साथीहरूले त्यस पछाडि भने विदेशबाट आयात गरिएका महलाई जसरी माछा र केरा भनिएको थियो त्यसलाई चितवनमा चाहिँ हामीले प्रवेश नगराउँ किनकि हामी आत्मनिर्भर छौँ र क्रमशः यो क्रमलाई बढाउँदै लैजाउँला दालमा होला चामलमा होला बढाउँदै लैजाउँ र चितवनबाट गर्न सकिने कुरा चितवनले सक्छ भन्ने प्रतिबद्ध आइसकेको हुनाले क्रमशः यसलाई देशव्यापी रूपमा बढाउनको निमित्त आजको यो छलफल चन्दनजीले उठाउनु भएको विषय प्रभावकारी हुनेछ नीति निर्माताको रूपमा हामी काम गर्छौँ म यहाँलाई धन्यवाद दिन चाहन्छु यसको लागि धेरै धेरै धन्यवाद माननीय माननीयज्यू चितवनको टाढी पुग्दा एकजना साथीले मलाई चिउरीको मह दिएर पठाए त्यो चिउरीको मह मैले जब तातो पानीमा राखेर चाखे मैले यो तिस वर्षको जीवनमा त्यति मिठो मह आजसम्म खाएकै छैन त्यो चिउरीको मह चितवनमा उब्जेको थियो त्यसकारण कारण यो हुनसक्छ उहाँले अघि चन्दन सरले राख्नुभएका कुरा र माननीय रवि रविलामी छानेले भन्नुभएका कुरा यदि व्यवहारमा उत्रिन सक्यो भने साँच्चीकै यो आत्मनिर्भरताको उदाहरण बन्न सक्छ भन्दै अब समयको पाबन्दी भएको हुनाले यो समय बचत गर्नका लागि अन्य कुनै अभिप्रायले होइन समय बचत गर्नका लागि म क्रमशः जति पनि सम्बन्धित निकायका प्रतिनिधिहरू हामीसँग उपस्थित हुनुहुन्छ उहाँहरू सबैलाई तत्त सम्बन्धमा लिखित प्रश्नहरू उहाँहरू समक्ष पुगिसकेको हुनाले साथीहरूले पुर्याइसक्नु भएको हुनाले क्रमशः आआफ्नो परिचय दिँदै आफ्नो आफ्नो कार्यालयसँग सम्बन्धित प्रश्नहरूका संक्षिप्त उत्तर दिनुहुन म अनुरोध गर्दछु र यो श्रृङ्खला डिभिजन वन कार्यालयका प्रमुखज्यूबाट सुरु गर्छु डिभिजन वन कार्यालय चितवनको हो मलाई यहाँ चारवटा क्वेसनहरू प्राप्त भएका छन् सबभन्दा पहिला सा यो सामुदायिक वनको छेउमा जग्गाहरू अतिक्रमण भयो डिभिजन वन कार्यालयले किन व्यवस्था गरेको र देवघाट क्षेत्रमा पनि यस्तो अतिक्रमण भइराखेको छ यसमा डिभिजन वन कार्यालयबाट के कामहरू हुनसक्छ भन्ने खालको कुरा छ यसमा सामुदायिक वन उपभोक्ता समूहले व्यवस्थापन गर्दै आएको वन क्षेत्रको अतिक्रमणको विषय उठेको छ Uh, सर्वप्रथ के भने यो सामुदायिक वन बन क्षेत्र भनेपछि कुन सामुदायिक वनको कहाँ हो भन्ने कुरो स्पष्ट नभएको हुँदाखेरि म यसमा अलिकति उ भएँ सबभन्दा पहिला के जान्नु पऱ्यो भने सामुदायिक वन उपभोक्ता समूह एउटा स्वतन्त्र संस्था हो सुशासित संस्था हो र अविछिन्न उत्तराधिकारीवाला संस्था भनेर ऐनमा स्पष्ट व्यवस्था भएको हुँदा सामुदायिक वन क्षेत्रमा वन अतिक्रमण भएको छ भने त्यो वन अतिक्रमणलाई हटाउने पहिलो जिम्मेवारी भनेको सामुदायिक वनभोक्ता समूहको हो र सम्बन्धित सामुदायिक वन समूहले यदि उक्त अतिक्रमण हटाउन सकेन भने मात्र डिभिजन वन कार्यालयले त्यसमा हस्तक्षेप गर्ने हुन्छ र व यो देवघाट क्षेत्रको अतिक्रमणको कुरो आएको छ देवघाट क्षेत्रमा वनको अतिक्रमणको सम्बन्धमा सम्बन्धित निकायहरू सबैलाई हामीले भनेका छौँ वन क्षेत्रको जग्गा प्रयोजन प्रयोग गर्दा अन्य प्रयोजनको लागि प्रयोग गर्दा वन कार्यालयको सहमति लिएर मात्र गर्नु होला अन्यथा प्रचलित कानुनभन्दा विविध काम भएको खण्डमा डिभिजन वन कार्यालयले चाहिँ प्रचलित कानुन सर कार्वाही गर्न बाध्य हुनेछ भनेर लिखित रूपले हामी जानकारी गराइसकेको हुँदा सम्भवत देवघाट क्षेत्रमा कुनै पनि संस्थागत अतिक्रमण नहोला भन्ने हामीले अपेक्षा गरौँ र अर्को आएको छ बाइपास रोड आ... सँगै जोडिएको वन क्षेत्रको किनारामा बस बसोबास गर्ने ठाउँमा वन्यजन्तुले आक्रमण गर्ने हुँदा उक्त ठाउँमा चाहिँ पोल बिजुलीको पोल राखिदिनु भयो भनेदेखि अलिकति जन जनावरले आक्रमण गर्थेन कि भन्ने विषय उठ्यो र यो मानव र वन्यजन्तु वन्यजन्तुद्वन्दको विषय भयो र यस सम्बन्धमा अब सबभन्दा पहिला वनको किनारामा बस्ने बसोबास बस गर्ने भन्ने पछि हामीले वनको किनारामा बस्नेलाई हामीले सबभन्दा प के भन्छ भने डिभिजन वन कार्यालयले त्यसलाई अतिग्रमित क्षेत्र भनेर भन्छ र अतिगमित क्षेत्रलाई प्रस्याउ हुने खालको कुनै पनि काम गर्न डिभिजन वन कार्यालयले इन्कार गर्छ होइन डिभिजन वन कार्यालयको पहिलो काम भनेको वन अतिक्रमण छ भने त्यसलाई हटाउने हो त्यसलाई प्रशय दिने काम गर्न मिलेन यदि यहाँहरूको उक्त जग्गामा हकभोग लाग्छ प्रचलित कानुनअनुसार हकभोग लाग्ने कुनै प्रमाणले छ भनेदेखि चाहिँ यहाँहरूलाई सम्बन्धित निकायले अवश्य पनि सहयोग गर्नेछ र अर्को कुरो आयो यो पदमपुर सामुदायिक वन उपभोक्ता समूहको कार्य समितिले व्यवस्था गरेर वन क्षेत्रको संरक्षण गर्न सकेन समितिले लापरवाही किसिमबाट वन क्षेत्रको उपयोग गरिराखेको छ समितिको नियमित बैठक बसेको छैन साधन भेला पनि राख्न सकेको छैन डिभिजन वन कार्यालय यस सम्बन्धमा के गर्छ भन्ने खालको प्रश्न आएको हुँदा सामुदायिक वन उपभोक्ता समूह अघि पनि मैले भने स्वतन्त्र संस्था हो सामुदायिक वन उपभोक्ता समूहको कार्य समितिले गर्ने काम सामुदायिक वन उपभोक्ता समूहको साधारण भेलाले अनुमोदन गरेर गर्नुपर्ने हुन्छ सामुदायिक वन समूहको साधारण भेला को सम्बन्धमा डिभिजन वन कार्यालयले सम्पूर्ण सामुदायिक वन उपभोक्ता समूहलाई चितवन जिल्लामा योभन्दा अगाडिका दिनहरूमा जुन विधान चाहिँ कार्यान्वयनमा थियो त्यो विधान अनुसार परिषदको अवधारणा रहेछ यसको मतलब दसवटा घरधुरी बराबर एकजनाले गरे प्रतिनिधित्व गरेर निर्णय प्रक्रियामा भाग लिने एउटा यो सिस्टम रहेछ त्यो सिस्टमलाई चाहिँ डिभिजन वन कार्यालयले अहिलेको अवस्थामा वन न्यायालय दुई हजार उनाअसीले त्यस्तो परिषदको पलि परिकल्पना नगरेको हुँदा सोअनुसार नगर्न नगराउनु हुन भनेर हामीले सम्पूर्ण सामुदायिक बनाउँदासम्मलाई चाहिँ परिपत्र गरिसकेका छौँ र सम्पूर्ण उपभोक्ता समूहको प्रत्येक घरदुरीबाट एकजना उपभोक्ता समूहको अनिवार्य उपस्थिति भएर साधन भेला गर्नु गराउनु हुन र सो साधन भेलाले चयन गरेको कार्य समिति मात्र वैध हुने भनेर हामीले लेखिसकेको हुँदा कति सामुदायिक वन उपभोक्ता समूहलाई अहिलेको अवस्थामा साधारण भेला बसी बसिरहनलाई अप्ठ्यारो परेको अवस्था छ र उहाँहरूले साधारण भेला नबस्नु चाहिँ डिभिजन वन कार्यालयबाट प्राप्त हुने कुनै पनि सहयोग प्राप्त नगरेको अवस्था हो त्यसैले यसलाई हामीले सुधार गर्ने क्रममा छौँ र सामुदायिक वन उपभोक्ता समूहले कुनै कार्य समितिले गलत काम गरेको छ भने कहाँ कहिले कसले गरेको छ त्यसको बारेमा यहाँहरूले जानकारी डिभिजन वन कार्यालयमा गराउनु भयो भने डिभिजन वन कार्यालयले तत्कालै त्यसलाई कारण उपचार गर्ने नै छ अब यहाँनिर प्रश्न गर्नुहुने साथीहरूको मैले नम्बर पनि पाएको छु उहाँहरूसँग अवश्य पनि हाम्रा साथीहरूले अथवा म पनि उहाँहरूलाई सम्पर्क गरेर भोलिदेखि नै यसलाई हामीले पत्रको माध्यमबाट अथवा भौतिक रूपले उपस्थितै भएर यहाँहरूलाई हामीले यसरी सामुदायिक ब्याङ्कलाई सक्रिय गराउने कुरामा हामी लागि लागिपर्नेछौँ र अर्को एउटा आएको छ नगर वन नगर वन भनेपछि यहाँहरू सबैले चिनि नै हुन्छ होइन थाहा नै छ नगर वनमा चाहिँ व्यतिथि भएको छ वडा कार्यालय अगाडि र वडा प्रहरी कार्यालय अगाडि नै कोही कसैले वनको वन पदाहरू काटेर निकासी गरिरहेको छ त वडा कार्यालय र प्रहरीले व्यवस्था गरेको छ र डिभिजन वन कार्यालयको कर्मचारी गस्ती जाँदा पनि उहाँहरूले केही गर्न सक्नु भएको छैन तपाईँहरूले अब आगामी दिनमा के गर्नुहुन्छ बुधागत रूपले भनिदिनु पऱ्यो भन्ने खालको एउटा प्रश्न आएको रहेछ यो नगर वनको संरक्षण सम्बोधन गर्ने सवालमा विगतदेखि नै केही विवाद उत्पन्न भएको रहेछ कहिले नामी नगर वन भनेपछि नगरपालिकाले यसको व्यवस्थापन गर्ने हो कि भन्ने खालको कुरो पनि रह आएको रहेछ र अहिलेको अवस्थामा चाहिँ त्यो एउटा राष्ट्रिय वन क्षेत्र हो भन्ने खालको व्याख्या भएको हुँदा स्वाभाविक रूपले डिभिजन वन कार्यालयले त्यसलाई चाहिँ निरीक्षण गर्ने त्यसको त्यहाँ भएको अनियमितताको संरक्षण गर्ने कुरा हो र यहाँले मलाई जानकारी गराउनुभयो सम्बन्धित वडा र हामी वडा प्रहरी कार्यालयलाई के भएको हो भनेर तत्कालै यही प्रश्न प्रश्नलाई आधार बनाएर हामी भोलि नै उहाँहरूलाई हामीले पत्राचार गरेर सोध्छौँ र मेरो जानकारीमा आयो र म डिभिजन वन कार्यालयको एउटा डिएफओको हैसियतले भोलिदेखि उक्त वन क्षेत्रमा हाम्रो सबर लाई हामी परिचालन गर्छौँ किनभने मैले हिजो मात्र थप जनशक्तिको लागि टिकलीमा हाम्रो कर्मचारीको लागि मैले लेखि पठाएको छु उहाँबाट पाँचजना थप प्राप्त हुने कुरा आएको छ र भोलि नै यहाँ प्रश्न गर्नुहुने साथीसँग हाम्रा कर्मचारी साथीले सम्पर्क गर्नुहुनेछ यहाँले पनि एउटा असल नागरिकको हैसियतले हाम्रो कर्मचारीले उक्त वन संरक्षण गर्ने कुरामा सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै मेरो भनाइ कि छ हस् धन्यवाद सर यहाँहरूलाई एउटा विनम्र अनुरोध सम्पूर्ण सम्बन्धित निकायका प्रतिनिधिहरूलाई सम्बोधन अत्यन्तै छोटो गरिदिनु होला सम्बोधन यथोचित भने पुग्छ नमस्कार आ, मेरो परिचय म राजेन्द्र कुमार चौधरी म नेपाल विद्युत प्राधिकरण टाढी वितरण केन्द्रको कार्यालय प्रमुख मेरो जिम्मेवारी चितवन जिल्लाको पूर्वी क्षेत्र जसमध्ये चारवटा नगरपालिका पर्दछ कालिका नगरपालिका नगर नगरपालिका खरिनी नगरपालिका र राप्ती नगरपालिका यो सम्पूर्ण चारवटै नागरपा नगरपालिकामा नगर हामीले सत्तरी झन्डै सत्तरी हजार ग्राहकलाई अटुट रूपमा सेवा पुर्याउने विद्युत सेवा पुर्याउने मेरो जिम्मेवारी रहेको छ यसै सन्दर्भमा आजको यो सार्वजनिक सुनवाईमा सडक बत्ती सम्बन्धी एउटा चाहिँ गुनासो श्री लीला थापा मगरज्यूले कालिका नगरपालिका तिनबाट चाहिँ राख्नु भएको छ उहाँले के भन्नुभएको छ भने दुई सय बिघा क्षेत्रमा सडकमा बल्ने बत्ती नभएका कारण रातमा हिँड्दा असुरक्षित महसुस हुन्छ अब म हजुरलाई यो सम्पूर्ण हाम्रा उपभोक्ता ग्राहक सम्पूर्णलाई जानकारी गराउँ यो हाम्रो जिम्मेवारी कार्यक्षेत्रमा पर्दैन यो स्थानीय निकाय अन्तर्गत उहाँहरूले बत्ती कहाँ लगाउने हो र हामीसँग समन्वय गरेर मिटर लिएर उहाँहरूले बत्ती जडान गर्नुपर्ने र त्यो स्ट्रिट लाइट सम्बन्धी त्यो स्ट्रिट लाइट भयो र त्यसको महसुल बुझाउनु पर्ने दायित्व चाहिँ स्थानीय निकायको रहेको छ त्यस्तै अर्को एउटा चाहिँ पुरुषोत्तम न्यौपानेजीव भरतपुर महानगरपालिका उनान्तिस बाट चाहिँ उहाँले गुनासो एउटा चाहिँ राख्नु भएको छ अब यो चाहिँ सम्बन्धित नगरपालिकाको प्रमुख र यहाँहरूको सेवामा हाजिर छ यहाँहरू ढुक्क भएर गर्दा हुन्छ कालिका नगरपालिकाले आम कालिकावासीको भविष्यको लागि अत्यन्तै सकारात्मक सोचका साथ अघि बढिरहेको बेहोरा समेत म यहाँहरू समेत चाहिँ हार्दिक रूपमा जानकारी गराउन चाहन्छु हस् धन्यवाद आदरणीय सहभागी यस कालिकावासी चितवन क्षेत्र नम्बर दुई निवासी आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरू अब कार्यक्रम समापन हुँदैछ त्यसकारण बाहिर रहनुभएका सबै सहभागी आमाबुवा दादु दाजुभाइ दिदीबहिनीहरूलाई म भित्र आइदिन अनुरोध गर्छु अब समापन मन्तव्यको पालो छ तपाईँका निर्वाचित सांसद माननीय रवि लामी छानेका आगामी प्रतिबद्धताहरूको पालो छ उहाँले यो कार्यक्रम समापन गर्दै हुनुहुन्छ र त्यसभन्दा अघि मलाई यो कार्यक्रमको सहजकर्ताको रूपमा मैले कति न्याय गर्न सकेँ यहाँहरूले मलाई यतिन्जेल ग्रहण गरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद कार्यक्रमको सहजकर्ताको रूपमा विश्वास गरिदिनु भएकोमा माननीय रवि लामी छानेलाई हृदयदेखि नै धन्यवाद हामीले सके जति धेरै प्रश्नहरू समेट्ने प्रयास गऱ्यौँ मलाई दृढ विश्वास छ यो कार्यक्रम पक्कै पनि फलदायी भयो होला समयको पाबन्दीले कुनै प्रश्न समेट्न सकिएन भने क्षमायाचना गर्दै अत्यन्तै भद्र सभ्य र शिष्ट रूपमा शालीन रूपमा प्रश्न राखिदिनु भएकोमा कार्यक्रम सफल पारिदिनु भएकोमा सबै कालिकावासीहरूलाई चितवन क्षेत्र नम्बर दुई निवासी मतदाताहरूलाई धन्यवाद दिँदै यो कार्यक्रम अवधिभर मेरो आँखाको भूमिका निभाउने आदरणीय सहकर्मी प्रतिभा रावललाई पनि धन्यवाद दिँदै अब म यो कार्यक्रमबाट विदा लिन्छु र कार्यक्रमलाई विधिवत समापन गरिदिनु हुन यस कार्यक्रमका नेतृत्वकर्ता चितवन दुईका प्रत्यक्ष जननिर्वाचित सांसद माननीय रवि लामिसानेलाई कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु धन्यवाद धन्यवाद रमेशजी तपाईँको कार्यक्रम सञ्चालन को क्षमता अहिले आएर मूल्याङ्कन गरिरहनु पर्दैन नेपाली जनताले तपाईँको क्षमतालाई राम्रोसँग चिनिसकेको हुनाले त्यसमा तपाईँले अब कुनै सन्देह लिनुपर्ने हुँदैन तपाईँ एउटा अब्बल प्रस्तोता हुनुहुन्थ्यो हु। र अहिले पार्टीको एउटा प्रभावशाली नेता पनि भइसक्नु भएको छ त्यस कारणले त्यसमा दुविधा नलिनु होला यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु म Uh, केही प्रश्नहरू म फटाफट जवाब दिन्छु अरू सम्बन्धित निकायबाट आइसकेको हुनाले बाँकी रहेका केही थोरै प्रश्नहरू यहाँ छन् स्वास्थ्य शिक्षा नि शुल्क हुनुपर्ने मुक्त राज्य हुनुपर्ने कृषि उत्पादन बढाउन किसानलाई राहत कृषि पेन्सन लागू गर्नुपर्ने जस्ता कुराहरू आएका छन् यी नीतिगत कुराहरू हुन् अलिकति मैले यहाँ थप्नै पर्ने हुन्छ एउटा हाम्रो मात्र होइन सबै राजनीतिक दलले आफ्ना नीतिका आफ्ना आफ्ना नीतिहरू भनौँ अथवा विशेष गरेर आफूले सरकारमा रहँदा अथवा आफ आफू सांसदको रूपमा रहँदा आफ्ना सांसदहरू मार्फत त्यो लिने नीतिले भोलि उनीहरूको सरकारमा सहभागिता वा सदनमा सहभागिताले त्यो विषयको प्राथमिकता निर्धारण गर्दछ त्यस कारणले पार्टीगत रूपमा हामीले यस्ता विषयहरूलाई प्राथमिकतामा राखेर यसबारेको अध्ययन सुरुवात गर्न गर थालिसकेको कुरा र यसका लागि विभिन्न विज्ञहरू र विभिन्न सरकारवालाहरूसँगको छलफलको क्रम अगाडि बढिसकेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु त्यसैले यो यहाँले राख्नुभएको स्वास्थ्य शिक्षा नि शुल्क अथवा यो भ्रष्टाचार मुक्त समाज भन्ने कुरा जुन गर्नुभएको छ यसैको बलमा यसैको आडमा हामी आएको हुनाले मैले योभन्दा धेरै भनिरहँदा यो राजनैतिक विषय हुन जाला तर स्वास्थ्य शिक्षा नि भन्दा पनि मलाई लाग्छ जनताले धान्न सक्ने भयो भने पनि ठुलो कुरा हुनसक्छ हामीले प्रायः आएको कुरा धान्न सक्ने र त्यस हुँदै नि शुल्कसम्म लिइजान सकिन्छ निशुल्क हुन नसक्ने भन्ने होइन तर एउटा चाहिँ के भन्छ भने अङ्ग्रेजीमा एउटा भनाइ छ इज नो फ्री लन्च भन्छन् निशुल्क भन्ने चिज चाहिँ काहीँ पनि हुँदैन काहीँ न काहीँ राज्यको कतै न कतै तपाईँ हाम्रो हामी करदाताहरूको पैसा चाहिँ खर्च भएकै हुन्छ सो त्यस त्यसमा चाहिँ हामी एकदमै स्पष्ट हुनुपर्छ सित्तैमा भन्ने कुराले चाहिँ कसैलाई सित्तैमा दिए पनि कसैको टाउकामा त्यो भारी चाहिँ परेको हुन्छ त्यसैले अफोर्डेबल भनौँ फ्री भन्दा पनि पहिला अफोर्डेबल धान्न सक्ने भनौँ धान्न सक्ने स्वास्थ्य शिक्षा हुँदै सकिएछ भने त्यहाँ लिएर जाउँला भन्ने यात्रामा या हामी छौँ यी सबै कुराहरूलाई मैले यसरी सम्बोधन गर्न चाहे त्यसै गरी गाउँ टोलमा गएर सबैको समस्या के छ बुझ्नु पऱ्यो विदेशमा गएकालाई कमाउनुभन्दा स्वदेशमै रोजगारी सिर्जना गर्नुपऱ्यो भन्ने विषय उठाउनु भएको छ यहाँ सन्त कुमार थापा मगरजीले सुकुम्बासी समस्यासम्म जोड्नु भएको छ सन्त कुमार थापाजी यो घर दैलो कार्यक्रम हामीले सुरुवात गरेका छौँ टोलमा गएर सुनेर थाहा पाएर बुझेर तिनलाई सूचीकृत गरेर टेलिफोनबाट समस्या लिएर घर घरमा पुगेर समस्या लिएर इमेलबाट समस्या लिएर सामाजिक सञ्जालबाट समस्या लिएर बाटोमा हिँड्दा गाउँमा हिँड्दा सहरमा हिँड्दा देशका अन्य ठाउँहरूमा हिँड्दा आएका यस्ता समस्यादेखि लिएर सबै चिजलाई सूचीकृत गरेर लिपिबद्ध गरेर त्यो समस्या कहाँ पुग्यो भनेर फलोअप समेत गर्ने अवधारणाका केही अंश तपाईँले हल प्राय यो प्रक्ष्यालयको बाहिर पनि देख्नुभएको छ होला ती सबै हाम्रा प्रयासहरू हुन् हामीले घर घरमा गएर ल्याएको टेलिफोनबाट टिपेको सामाजिक सञ्जालमा आएको र हामीलाई भेटेर दिइएका समस्याहरूको त्यो फेरिस्त हो त्यसकारणले यसमा यहाँहरूलाई निर्धक्क हुन म अनुरोध गर्न चाहन्छु त्यसै गरी कमला पौड्याल प्रधान लेख्नु भएको छ उहाँले सिद्धिजनकल्याणमावि एघारको हुनुहुन्छ उहाँ वा, उहाँले सुलभ शौचालय र स्वस्थ खानेपानी भन्नुभएको छ मलाई साँच्चै नै आश्चर्य लाग्छ एउटा राजनैतिक हुन त राजनैतिक यात्रामा भर्खर हिँडेको हुनाले त्यति धेरै ग्लानी गरिहाल्नु मैले त पर्दैन तर मलाई कहिलेकाहीँ काहीँ दुःख लाग्छ अलिकति ग्लानी भाव पनि कानेर आउँछ भने आम नागरिकले पानी पाउँ शौचालय पाऊँ पढ्न पाऊँ उपचार पाऊँ भन्ने कुरा हाम्रो आजको युगमा यो माग बनेको छ जबकि यो अधिकार हो जनताको अधिकारलाई माग बनाएर बस् बस्नुपर्ने कस्तो दुर्भाग्यपूर्ण अवस्थामा हामी आइपुगेका छौँ यति लामो समयसम्म समय गरिएको सङ्घर्षले परिणाम दिन नसकेको कुरा मात्रै हो म मा छेडखानी र तितो कुरा गर्न चाहन्न तर हाम्रो राजनीतिले हाम्रो राजनीतिले आम नागरिकलाई यहाँसम्म पुर्यायो कि पिउने पानी देऊ शौचालय देऊ स्कुलमा छाना हाल्देऊ भनेर आजको युगमा एक्काइसौँ शताब्दीको यो युगमा माग्नु पर्ने बेला आयो जहाँ संसारका अरू देशहरू धरतीको आविष्कारहरू धरतीमा गर्न सक्ने पृथ्वीमा गर्न सक्ने कैयौँ चिजहरू सकेर ब्रह्माण्डको बारेमा अन्य ग्रहका बारेमा सोच्न बुझ्न थालिसकेका छन् फास्टेस्ट ट्रेनदेखि लिएर फास्टेस्ट हाइवेदेखि लिएर मेडिकल साइन्सको उन्नत प्रगतिदेखि लिएर फाइभ जी नेटवर्कदेखि लिएर इन्टरनेट र यो चाहिँ सूचना प्रविधिको यति ठुलो विकासका बिचमा हामी ढुङ्गे युगमा छौँ यो हामीलाई दिए हामीले प्राप्त गरेको पछिल्लो समयको हाम्रो राजनीतिक अभ्यासले दिन नसकेको परिणाम हो जसका लागि काम गर्ने प्रतिबद्धतासहित हामीले प्रवेश गरेका छौँ त्यसैले म यो शौचालय कहाँको यो विद्यालयको हो रहेछ भने यसको व्यवस्था तुरुन्त गर्नका लागि आ, पहल गर्छु पहल गर्छु भन्नुको अर्थ यतिकै भन्नका लागि होइन यहाँहरूले चार्टमा हेर्न सक्नुहुनेछ चा, मैले राखेको चार्टमा त्यो साँच्चै नै पहल कदमी हुन्छ र त्यसलाई बनाउन सकिन्छ यो सौ विद्यालयको स्वस्थ खानेपानी र सुलभ स्वा शौचालय विद्यालय सिद्धिजनकल्याण मा आवश्यक विद्यालयको बारेमा गणेशको कुरा गर्नु भएको छ भने एउटा निश्चित समयभित्र त्यसको अध्ययन गर्न पठाउँछु म एक दुई दिनमै हप्ता दिन भनौँ अथवा कुनै दिन तलमाथि भएछ भने अन्यथा होला यो पुरा हुन्छ ढुक्क होला तपाईँले यो पाउनुहुन्छ यो तपाईँको अधिकार हो यसको समन्वयकारी भूमिका हामीले निर्वाह गर्ने हो म स्थानीय निकायसँग या कसको चाहिँ यो क्षेत्राधिकारभित्र पर्छ नभए पनि स्रोत व्यवस्थापन गरेर भए पनि यति माग तपाईँको पुरा गर्ने वचनबद्धता प्रकट गर्छु म यहाँलाई अनि अशुतानन्द नन्द सिमखडाजीले कालिका नगरपालिका दुई थाङखोला वन परिधिभित्र पर्ने श्री चतुर्मुखी देवी मन्दिर व्यवस्थापन र सुधारका लागि ध्यान जाओस् भन्नुभएको छ यसलाई सूचीबद्ध गरेर के गर्न सकिने रहेछ कस्तो विषयमा ध्यान भएको त्यसको स्रोत कसरी चाहिन्छ कति स्रोतको आवश्यकता हो त्यसबारेमा म जसरी अन्य योभन्दा अघिल्लो सार्वजनिक सुनवाईमा गरेका काम कारवाहीको रिपोर्टिङ गरेको छु खबर हिसाब बुझाएको छु म तपाईँले सोध्नुभएको यस विषयमा पनि काम गरेर म हिसाब बुझाउने छु अवश्य पनि शालिग्राम दवाडीजीले चितवनमा सहकारीबाट पाँचदेखि दस अरब ठगिएका छन् सुनवाई भएन भन्नुभएको छ मैले सहकारीसँग सम्बन्धित विषयमा सुरुवातदेखि अहिलेसम्म निरन्तर स्पष्ट पारि नै रहेको छु यसका लागि नीतिगत रूपमा गर्ने कामहरू हामी गर्छौँ र प्रशासनलाई आफ्नो काम कारवाही अगाडि बढाउनको लागि पर्ने ठाउँहरूमा हामी सघाउँछौँ त्यसमा यहाँहरू निर्धक्क हुनुहोला अन्य विषयहरू सम्बोधन भइसकेकाले मैले दोहोऱ्याउन चाहिँ कृष्णबहादुर कुमालजीको प्रश्न शान्ति टोल सुकुमवासीलाई लालपुर्जा दिए सुकुम्बासी समाधान कहिले हुन्छ भन्नुभएको छ यो मैले भूमि आयोगसँग सम्बन्धित रहेर यहाँको प्रतिवेदनलाई पनि सम्बन्धित रहेर माननीय मन्त्रीज्यूसँग आफ्नो सम्वाद पत्र मार्फत औपचारिक रूपमा सुरुवात गरिसकेको र यसको अध्ययन समेत भइरहेको हुनाले यसको कामको सुरुवात भइसकेको जानकारी मैले कार्यक्रम सुरु हुँदै पनि दिएँ त्यसैलाई निरन्तरता दिन चाहन्छु यसमा शर्मिला थिङजजीले पनि सुकुमासी समस्याको कुरा गर्नुभएको छ त्यही नै कुरा मैले यहाँलाई जानकारी गराएँ यसका चरणबद्ध कामहरूमा हामी लाग्नेछौँ पहिलो चरणको काम सुरु भएको छ यसलाई औपचारिकता दिने यसमा निरन्तर लाग्नेछु दिनेश प्रजाजीको समस्या पनि त्यही नै छ सुकुम्बासीलाई कहिले समय व्यवस्था भन्नुभएको छ यहाँले चिन्ता नगर्नुहोला हामी काममा लागि परेका छौँ सुरुवात भइसकेको छ औपचारिक रूपमा नै अनि त्यसै गरी कोपिला थापा पोखरेलजीको पनि सहरको विकास कहिले हुन्छ पूर्जा किन आउन ढिला लगायतका कुराहरू आएका छन् पूर्जाका विषयमा मैले भनिहालेँ विकास भनेको अत्यन्त ठुलो विषय हो सहरको विकास कहिले हुन्छ भन्ने कुरालाई विकासका कुराहरू अमूर्त प्रश्न र जवाफबाट भन्दा पनि यसलाई मूर्त रूप दिएर योजना अनुसार गर्नुपर्ने चिजहरू हुन्छन् त्यसले गर्दा अन्य विभिन्न प्लेटफर्मबाट तपाईँलाई खबर गर्छु खेमानन्द चापागाईजीले छयालिस सालदेखि बसेको बस्तीमा लालपुर्जा कहिले पाउँछ छिटोभन्दा छिटो समस्या समाधान गरिदिने अनुरोध गर्दछु भनेर भन्नुभएको छ खेमानन्दजी चिन्ता होला हामीले सुरुवात गरिसकेको हुनाले तपाईँको हक अधिकारका लागि निरन्तर लड्ने हाम्रो प्रतिबद्धता नै छ अधिकार सम्पन्न स्वतन्त्र निष्पक्ष योग्य विज्ञ मानिसहरूको आयोग बन्यो भने त्यसले छोटो समयमा रिजल्ट दिन सक्छ तर त्यस्ता आयोगमा आफ्ना आफन्तलाई जागिर दिने आफ्नो पार्टीमा योगदान दिएका मान्छेहरू खोजी खोजी उनीहरूलाई पनि जागिर थमाइदिने र भोटर मेरो को को हुन् कहाँ कहाँ गयो भने भोट हाल्छन् कहाँ कहाँ मान्छेलाई दिँदाखेरि चाहिँ भोट सुरक्षित हुन्छ भनेर त्यो भूमिहीन घरबार विहीन मानिसहरूको गरिबीमा पनि राजनीति गर्यो भने चाहिँ यो समस्या आजीवन समाप्त हुँदैन म मेरो तर्फबाट प्रतिबद्ध व्यक्त गर्न चाहन्छु कम्तीमा म र मेरो पार्टी यस्तो किसिमको राजनीति गर्न चाहँदैन भूमिहीनहरूलाई कसरी यसलाई यो भूमहीनहरूको समस्या समाधान गर्न सकिन्छ भन्ने कुरामा राजनीतिभन्दा माथि उठेर रा, तपाईँहरूको हक अधिकारका लागि लड्ने प्रतिबद्ध मैले व्यक्त गरेको छु मैले निर्वाचनका बेलामा पनि कहिले पनि यो कुरा भनेको छैन कि तपाईँलाई यति दाल पूर्जा दिन्छु यो दिन्छु भनेर मैले भनेको छैन तर तपाईँको अधिकारको लागि यो लडाइँ अलिकति लामो छ तर कुनै बायस नगरिकन तपाईँ कुन दलको कहाँ दलको कसको भोटर नहेरिकन यसका लागि म निरन्तर काम गर्नेछु खालि हामी हामीले यसलाई अलिकति सही ढङ्गले अगाडि बढ्यौँ र सही मानिसहरू लिएर गएर आयोग बनायौँ भने काम हुन्छ भनेर मैले भनेको कुरा मलाई अहिले पनि सम्झना छ म त्यसमा प्रतिबद्ध छु भएका राजनीतिक दलहरू अलिकति जिम्मेवार हुने हो भने अहिले नै सकिन्छ नभए तपाईँले माया गर्नुभयो भने कुनै दिन सरकारको नेतृत्व हामी अवश्य पनि गर्छौँ होला त्यतिखेर आफूले बोलेका हरेक कुराको हेक्का हामी अवश्य पनि राख्छौँ म यहाँलाई निवेदन गर्न चाहन्छु त्यसै गरी मनकुमारी चेपाङजीले सडक बाटो कच्ची सडक भएकाले प्रत्येक घरमा धुलो उडेर खान बस्ने समस्या भयो भन्नुभएको छ काली तिनमा यो आ, यो सुकुमात समस्या उहाँले पनि जोड्नु भएको छ यो बाटो कुन बाटोको समस्या हो त्यो बाटो बारे मलाई जानकारी गराउनु होला मेरो सचिवालय बसेनीमा छ सचिवालय तपाईँका लागि हो त्यहाँ गएर टिपाउनु भयो भने त्यो बजेटमा परेको छ कि छैन त्यो योजनामा परेको छ कि छैन विभिन्न चाहिँ निकायहरूले हेर्ने अथवा प्रदेशले अथवा स्थानीय निकायले पारेका छन् कि छैनन् अथवा केन्द्रले हेर्नुपर्ने हो कि त्यसको पुरै जानकारी पाउने बित्तिकै म अन्य विषयको खबर गरे जस्तै यसमा पनि यहाँलाई खबर अवश्य पनि गर्नेछु एक महिना अगाडि मान्यज्यूले एउटा पत्र दिएको थिएँ पत्रमा हामीले विभिन्न सल्लाह सुझाव र समस्याहरू लेखेर पठाएका थियौँ विशेष गरी सुकुम्बाइ समस्याबारे भन्नुभएको थियो तपाईँकै सल्लाह सुझाव अनुसार नै म काम गर्नका लागि अगाडि बढेको छु त्यो जानकारी त्यसको दस्तावेज मैले यहाँ प्रस्तुत गरेँ विनोद कुमालजीको जवाफ मैले यसरी दिएँ शान्ति मिजरजीको समस्या शान्ति टोलमा पदमपुर कालीका तिनमा सुकुम्बासीमा ज्यादै रोजगारी बेरोजगारीको खाँचो परेकोले रोजगारीको सुनवाई गरिदिनु हुन अनुरोध गर्दछु भन्नुभएको छ त्यहाँको रोजगारीका लागि समग्र गाउँको रोजगारी हो कि अथवा उत्पादनमूलक सिपमूलक तालिमहरूको आवश्यकता पर्छ कि त्यसको अध्ययनमा लागि परेको छु मैले एक वर्ष योजनाको वर्ष भनेको हुनाले म योजनाको वर्षभित्रै छु यसलाई सम्बोधन गर्ने कोसिस अवश्य पनि गर्छु अति अर्को यो जङ्गबहादुर सुयालजीले अति विपन्न परिवारलाई स्वास्थ्य सम्बन्धी कार्य योजना गर्नु पर्यो भन्नुभएको छ सयजनाबाट सुरुवात गरेको छु यो अवधारणा हो जनतालाई अति विपन्नहरूलाई दिन सकिन्छ यो भन्ने कुराको सुरुवातका रूपमा मैले सुरुवात गरेको छु यसभित्र समस्याहरू धेरै छन् एउटा स्याम्पलिङका लागि सुरुवात गरेको हुँ यो सफल हुनसक्छ असफल हुनसक्छ सफल भए जस र असफल हुँदा अबजस लिने जोखिम मोलेरै मैले यो सुरुवात गरेको हुनाले यहाँलाई जानकारी दिन चाहन्छु अति विपन्न दलित परिवारलाई स्वास्थ्य बारे बारे को बारेमा र शिक्षाको बारेमा भन्नुभएको छ त्यसको लागि यहाँहरूले चिन्ता पर्दैन स्वास्थ्यका लागि मोबाइल क्लिनिक घर घरमा हामीले पठाएका छौँ भन्नका लागि वृद्ध वहामाश्र नागरिकलाई भनिए तापनि मोबाइल क्लिनिकले कुनै विभेद गरेको छैन त्यहाँ जानुहुने डाक्टर साहबहरूले सबैका लागि स्वास्थ्य उपलब्ध जो आउनुभएको छ बालबालिकाहरूलाई पनि उपलब्ध गराउनु भएको हुनाले यहाँ पनि हामी पुर्याउँछौँ पठाउँछौँ त्यसभन्दा बाहेक जटिल समस्या छन् भने सचिवालयमा ज जसलाई समस्या छ आउनुहोला हामी समन्वयकारी भूमिका निर्वाह गर्नेछौँ यो प्रगति टोलको कालिकाको प्रगति टोलमा दुई हज दुई सय मिटर भन्नुभएको होला बाटो छ वर्ष हुँदा पनि पिच नभई पाँच पटकसम्म बाटो डोजर लगाएर आएको बजेट थाँती राखेको जानकारी भन्नुभएको छ मैले यस आयोजनाको बारेमा अध्ययन गर्नेछु यी सबै कुराहरूलाई मैले लिपिबद्ध गरेर यसलाई चार्टमा राखेर रा, तपाईँलाई हिसाब बुझाउनु पर्ने हुन्छ म चार चार महिनामा हिसाब बुझाउन आउने भएको हुनाले यसलाई चार महिनै लाग्छ त म भन्दिनँ तर त्यसभित्र तपाईँलाई मैले हिसाब बुझाउनु पर्नेछ यहाँ अर्को हुन त मेरो निर्वाचन क्षेत्रको होइन तर पञ्चनदी जलाधार क्षेत्र संरक्षण समिति रत्नगर बाह्र चितवनले पठाएको छ यो अङ्ग्रेजीमा छ यो चाहिँ panchanadi river con Conversation committee is formed to con conserve the panchanadi river which is the main source of irrigation for the 6th ward of ratanagar ward number 1 4 eight, nine, 10 and 12 more than 3000 people of ratanagar are benefited from the river moreover the river is a major plus point for the tourism sector of chitwan sector 1 the river is located between the religious temple and ministry of ratanagar which

भन्ने मैले म कोसिस गर्छु यसको लागि म प्रधानमन्त्रीसँग समय लिने कोसिस अवश्य पनि गर्नेछु लगभग मैले सबै कुराहरू सकेँ जस्तो लाग्दछ र अन्त्यमा यो सहभागिताका लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म हरेक पटक गाउँ घरमा टोलमा बस्तीमा आएको छु र अलिकति केन्द्रीय सभापति भएको हिसाबले र भर्खरै सुरुवात भएको राजनीतिक दल भएको हुनाले अलिकति बढी व्यस्तता र चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यो सदनकै सबैभन्दा धेरै मत दिएर पठाएको चाहिँ सङ्घीय सांसद भएको हुनाले देशकै समस्याहरू र एउटा मुलुकै बाटोको लागि अलिकति अगाडि बढ्नुपर्ने भएका हुनाले कतिपय स्थानीय समस्याहरूमा व्यक्तिगत रूपमा म उपस्थित हुन नसकेको पनि हुन सक्दछ त्यसैका लागि त्यसैको सहजकर्ताका लागि ठुलो टिम चुस्त टिम बनाएर सचिवालय खडा गरेको हुँ सचिवालयले तपाईँको एउटा पनि समस्या खाली जान दिँदैन हरेक समस्या मलाई टिपाउनु होला मलाई बताउनु होला र त्यो समस्यामा के काम गरेँ भन्ने कुराको हिसाब तपाईँलाई म बुझाउन आउनेछु अर्को पटकको बजेटभन्दा पहिला म सरकारवालाहरूसँग बस्न चाहन्छु हामीलाई आवश्यक हरेक वडा र टोलको विकासका लागि के चाहिन्छ भन्ने कुराको छलफलमा म तपाईँहरूसँग सहभागी हुन चाहन्छु त्यो अगाडि नै हामी तय गर्नेछौँ यो अभ्यास अहिले हामीले गरेका छौँ त्यसका लागि पनि म यहाँहरू सबैको मद्दत चाहन्छु यी कामहरूमा गर्न सकेका गर्न भ्याएका गर्न नसकेका कामहरूको हिसाब मैले आम सर्वसाधारण समक्ष प्रस्तुत गरेको छु मलाई विश्वास छ यो हिसाब पक्कै पनि तपाईँको अपेक्षा अनुरूप त छैन होला तर आएका हरेक विषयलाई आएका हरेक विषयलाई म काम गर्ने कोसिस यहाँहरू समक्ष अवश्य पनि गर्नेछु हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण प्यानलिस्टहरूलाई धन्यवाद दिन चाहन्छु म भरतपुर महानगरपालिकाका मेयरज्यूलाई धन्यवाद दिन चाहन्छु कालिका नगरका मेयरज्यूलाई धन्यवाद दिन चाह चाहन्छु इच्छाकामला गाउँपालिकाका अध्यक्षज्यूलाई र उहाँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु समन्वयकारी भूमिका निर्वाह गरी हामीलाई सघाउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु आफ्नो व्यस्तता राजनीतिक कार्यक्रमहरू सबै कारणले गर्दाखेरि कतिपय अवस्थामा मैले नै धेरै समन्वय गर्न पाएको पनि छैन त्यस कारणले त्यो त्यो समन्वयको अभावलाई चिर्ने कोसिस म आफ्नो तर्फबाट अझै पनि गर्नेछु र उहाँहरूमा पनि समन्वयकारी भूमिका निर्वाह गरिदिनु हुन विनम्रतापूर्वक म अनुरोध गर्न चाहन्छु र उठेका आएका प्रश्नहरूको मैले जवाफ दिएको छु यति सालिन भएर यति धेरै समय दिएर हामीलाई सघाउनु हुने सम्पूर्ण निकायका महानुभावहरूलाई मैले एउटा एउटा नबनिकन सबैजनालाई हृदयदेखि नै धेरै धन्यवाद दिएँ अब यो बाचा गरी अनुसार चार चार महिनामा सार्वजनिक सुनवाई गर्नुपर्ने हुन्छ सार्वजनिक सुनवाईमा यसै गरी विभिन्न निकायका महानुभावहरूको उपस्थिति भइदिएर जनताप्रति उत्तरदायी हुने काममा हामीलाई सघाउनु हुनेछ भन्ने विश्वास लिएको छु र आज प्यानलिस्ट कतिपय साथीहरूले हामीलाई नै नीतिगत रूपमा तपाईँ नै सुधार्नुपर्ने कामहरू धेरै छन् भन्नुभएको छ ती सबै चिजको टिपोर्ट गरेको छु त्यसको जानकारी पनि म यहाँहरूलाई अवश्य गर्नेछु आएका हरेक पत्रको रेस्पोन्स अब हाम्रो सचिवालयबाट तपाईँहरूलाई आउनु नै आउनेछ तपाईँले सोध्नुभएका हरेक प्रश्नको चिठीबाट नै तपाईँले जानकारी नै पाउने त्यस्तो व्यवस्था पनि हामीले मिलाएका छौँ फेरि पनि एकपटक यो आयोजनाका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु आयोजक साथीहरू पछाडि बसेर पार्टीको नाम झन्डा लोगो लुगा केही पनि प्रयोग नगरी एक सर्वसाधारण र भलन्टियरका रूपमा काम गर्नुहुने पार्टी सम्बद्ध रहेर पनि काम गर्नुहुने साथीहरूलाई यो एउटा व्यावसायिक ढङ्गले कार्यक्रम सञ्चालनमा गरिएको यो मद्दतका लागि यो प्रोफेसनल एटेम्पटका लागि म उहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई सघाउनु हुने सबैलाई धन्यवाद दिन चाहन्छु सञ्चार माध्यमहरूले अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ हाम्रो विचार आम नागरिकमा पुर्याउनको निमित्त त्यो पुर्याइदिने भूमिका निर्वाह गर्नुभएकोमा पनि फेरि फेरि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र जनताको कठघरामा उभिन मलाई चार महिना कुर्नु पर्दैन कुनै पनि समारोहमा कुनै पनि ठाउँमा तपाईँलाई आवश्यक पर्यो भने बोलाउनु होला एउटा अन्तिम कुरा भनेर आजको कार्यक्रम टुङ्ग्याउन चाहन्छु मैले चुनावमा पनि भनेको थिएँ म विवाह व्रतबन्ध लगायतका पारिवारिक समारोहहरूमा सकेसम्म आउन नपरे हुन्थ्यो भन्ने सोच भएको एउटा नेता बन्न चाहन्छु जनप्रतिनिधि बन्न चाहन्छु मैले यहाँहरूलाई भनेको थिएँ उद्घाटन कार्यक्रमहरूमा पनि सहभागिता नगराइदिएर मद्दत गर्नु विभिन्न उद्घाटन कार्यक्रममा सकेसम्म त्यसै विषयका विज्ञ लामो समय योगदान दिएका मानिसहरूलाई बोलाइदिनु भयो भने राजनीति गर्ने मानिसहरूलाई नेताहरूलाई मन्त्री प्रधानमन्त्रीहरूलाई समय बच्दछ कम्तीमा पनि म मेरो निर्वाचन क्षेत्रका साथीहरूलाई आफूले गर्ने चाहे विभिन्न सङ्घ संस्थाका कार्यक्रमहरू किन नहुन् ती कार्यक्रमहरूमा अतिथिका रूपमा एउटा कर्टिसीका लागि त्यो माया र सद्भावले होला कम्तीमा मेरो हकमा यहाँहरूले मन राख्नका लागि बोलाउनु पर्ने त्यस्तो बाध्यता छैन किनभने त्यो समय म नीति निर्माणमा दिन सक्दछु तर कुनै पनि किसिमको आइडिया डिस्कसनमा नीतिगत डिस्कसनमा हामीले गर्नुपर्ने यो चिजहरू छ है हामीले अब गर्नुपर्ने बाटो यो हो यो ठाउँको विकासका लागि गर्ने त्यस्ता किसिमका फ्रुटफुल हुन सकिने छोटो चुस्त समूहमा पर्ने डिस्कसनमा मलाई होला मैले बारम्बार भनेको छु यसबिचमा तपाईँ बिरामी पर्दा अस्पतालमा आउन सकिने होला तपाईँका आफन्तहरू बित्दाखेरि मारेघाटमा आउन सकिनँ होला समाधिमा आउन सकिनँ होला तपाईँका स्कुल कलेज सहकारी बैंक वित्तीय संस्था अन्य विभिन्न संस्था विभिन्न कार्यालयहरूको उद्घाटनमा म आउन सकिनँ होला रिभन्ड काट्न सकिनँ होला तर चिन्ता नगर्नुहोस् तपाईँका हरेक क्षेत्रको विकासका लागि कस्तो नीति चाहिन्छ होला भन्ने कुरामा दिनरात घोत्लिएर आफू मात्र होइन सम्पूर्ण साथीहरूलाई जोडेर वरिपर भएका विद्वान विश्लेषक सही विचार राख्ने र विषय विषयविज्ञ साथीहरूसँग दिनरात छलफलमा हामी निरन्तर लागिरहेका छौँ राजनीतिक दल र राजनीतिक प्राणी भएका कारणले र रा नयाँ राजनीतिक दल भएका हुनाले केही राजनीतिक कार्यक्रम र रा गतिविधिमा त संलग्न हुनै पर्नेछ तर जनताका मुद्दामा राजनीति गर्दिनँ जनताका दुःखमा राजनीति गर्दिनँ जनताको घाउमा टेकेर राजनीति गर्दिनँ जनता विभाजन गर्ने कुरामा राजनीति गर्दिन आफ्नो राजनीतिक लाभका लागि कसैको गरिबीको दुरुपयोग गर्दिन आफ्नो राजनीतिक लाभका लागि फुट ल्याउने र कसैको दुरुपयोग गर्दिनँ म फेरि पनि यति बाचा गर्न चाहन्छु र आजको उपस्थितिका लागि सबैलाई धन्यवाद दिँदै यहाँबाट बिदा चाहन्छु हस् नमस्ते एउटा सानो जानकारी मैले छुट्याएछु इच्छा कामना एउटा सानो